समृद्धिको आधार शिक्षामा डिजिटल पूर्वाधार विद्यालय शिक्षाको शैक्षिक गुणस्तर सुधार अभियान सम्बन्धी शिक्षकहरूको लागि अनलाइन आइसिटी सहजीकरण कार्यक्रम आयोजक सामाजिक विकास मन्त्रालय तथा इटहरी उपमहानगरपालिका प्रदेश नम्बर 1। Namaskar and warm welcome on the 41st day of ICT Online Teachers Training Program organized by Ministry of Social Development and Italy Sub-Metropolitan Province 1. Okay. आजको विषय वस्तु आज हामी 22 गतेको दिन उपस्थित भएको छौं र हाम्रो दिन हो आज 41औं दिन र आजको 41औं दिनको विषय वस्तु एनिमेसन भित्रको मोसन पाथ हामीले हिजो मात्र क्लियर गरेको छौं। इन्ट्रान्स इम्फेसिस र एक्जिटको पनि आज हामी मोसन पाथको हेर्ने छौं र त्यसैगरी छुट्टै अर्को हाइपरलिंकको पनि हेर्ने छौं। यो ज्यादै महत्त्व अर्थात उपयोगी छ हामी शिक्षकहरुको लागि। आउनुहोस् यो टपिकमा अब हामी सुरु गर्छौं। यहाँ तपाईहरुले देख्दै हुनुहुन्छ मोसन पाथ भित्रको कस्टम पाथ अरे यो कस्टम मिन्स आफैले बनाइएको कस्टम पाथ र यहाँ लेफ्ट राइट को चाहिँ डाइरेक्सन युज भएको छ। लाइक यहाँनिर कन्ट्रोल डी कन्ट्रोल एम कन्ट्रोल सी कन्ट्रोल भी केही सर्टकट कीहरु राखिएको छ र यतापटि कोसँग के म्याचिङ हुन्छ होला भन्ने किसिमको यो डिजिटल मटेरियल बनाउन भोलिको दिनमा कक्षा कोठामा विद्यार्थीहरुलाई यो किसिमको बनाउन सकिन्छ। ओके म बिगिन हुन्छु क्लिक गरेर हेरौं के हुने रहेछ। ओहो डुप्लिकेट स्लाइड को लागि सर्टकट की रहेछ कन्ट्रोल डी भनेपछि यो म्याच द फलोइङ अर्थात म्याच द पेयर भन्ने जस्तो टास्क दिएर विद्यार्थीलाई चाहिँ हामी वन बाइ वन उठाएर सोधेर उसको दिएको जवाफलाई कन्फर्म यसरी गर्न सकिने रहेछ। भने आज हामी यो किसिमको विषयवस्तु बनाउन सफल हुनेछौं। यो यहाँलाई फर्स्ट क्लिप देखियो र यो मोसन पाथको अहिलेबारे हाम्रो यो मेरो प्रस्तुति सकिए पश्चात यसमा हामी कार्य गर्नेछौं। यसलाई कसरी त्यही किसिमको मुभमेन्ट दिने भन्ने कुरा हामी हेर्छौं र अर्को पनि छ फेरि एज एन एक्जाम्पलको रूपमा यतातिर फ्रुट्स अर्कोतिर नेम छ। यो विशेष सानो नानी जो कक्षा नर्सरी एलकेजी युकेजी को नानीहरुको लागि अप टु सायद 1 सम्मकै नानीहरुलाई पनि यो चाहिँ म्याचिङ किसिमको कन्टेन्ट छ। यसरी नानीहरुलाई ग्रेप के हो एप्पल के हो ऑरेन्ज के हो पिक्चर विथ टेक्स्ट म्याचिङ गर्ने हामीले यो किसिमले हामीले मटेरियल आगामी दिनमा कसरी तयार गर्ने भन्ने तर्फ आजको क्लास रहन्छ भने र यो हो हाम्रो लागि एक्सरसाइज। ओके हामी एक्सरसाइज गर्दाखेरि यसलाई कार्य गर्छौं र आजको दोस्रो विषय थियो हाइपरलिंक। हाइपरलिंक भनेको कस्तो हो वास्तवमा अहिले म एउटा एक्जाम्पल देखाउँछु यहाँलाई। सो त्यो एक्जाम्पल भित्र यहाँ हाइपरलिंक भनेको केमा सेट गर्न सकिन्छ भन्ने कुरा हो। लाइक जस्तो एउटा बेस्ट एक्जाम्पल यहाँहरुलाई डोन्ट यु ह्याभ फेसबुक अकाउन्ट भनेर आएको हुन सक्छ अर्थात फरगटन पासवर्ड भनेर आएको हुन्छ। कहिलेकाहीँ हामी पासवर्ड बिर्सिन्छौं नि फरगटन पासवर्ड भन्छ त्यो टेक्स्ट त्यहाँ क्लिक गर्यो भने हजुरलाई पासवर्ड रिकभरीतिर प्रोसेस लैजान्छ। मिन्स देयर इज अ हाइपरलिंक। त्यो टेक्स्टमा हाइपरलिंक थियो। डोन्ट यु ह्याभ फेसबुक अकाउन्ट भन्छ त्यो टेक्स्टमा क्लिक गर्नुभयो भने तपाईलाई फेसबुक साइन अप प्रोसेसमा लान्छ अकाउन्ट बनाउने तर्फ लान्छ भने कुनै एउटा नयाँ पेज खोल्यो दैट इज हाइपरलिंक। भने हामी हाइपरलिंक पावर पोइन्टमा भइराख्दाखेरि पावर पोइन्टबाट कुनै अन्य फाइल वा कुनै वेब पेजमा गर्न सकिन्छ। सेम पावर पोइन्ट भित्रकै कुनै अर्को स्लाइडमा पनि चाहिँ हाइपरलिंक प्रेजेन्ट गर्न सकिन्छ। कुनै विषय वस्तुबाट कम्प्लिटली नयाँ डकुमेन्टमा पनि हाइपरलिंक राख्न सकिन्छ भने इमेल एड्रेसमा पनि हाइपरलिंक राख्न सकिन्छ। सो यो कुरा कसरी हुन्छ म एउटा एक्जाम्पल सहित हामी कक्षा कोठाको लागि कस्तो सुइटेबल हुन्छ म त्यो पनि एक्जाम्पल प्रस्तुत गर्छु। सो एक्जिस्टिङ फाइल अर वेब पेजको लागि यो किसिमको हुने रहेछ। हेर्नुहोस् त यो भनेको एक्जिस्टिङ फाइल अर वेब पेज भन्नाले तपाईको पावर पोइन्ट आज डे 41 को स्लाइडबाट कुनै एक्सेल को फाइलमा चाहिँ जम्प हुनुपर्ने भयो वा वर्ड को फाइलमा जम्प हुनुपर्ने भयो भने विल चुज एक्जिस्टिङ फाइल अर वेब पेज।
41 डे को स्लाइड फर्स्ट स्लाइडबाट लास्ट स्लाइडमा जम्प हुनुपर्ने हो हामी विल चुज प्लेस इन दिस डकुमेन्ट ओके यो मिनिङ बुझिदिनु होला र हामीले कुनै एउटा पार्टिकुलर स्लाइडबाट कुनै नयाँ डकुमेन्ट ओपन गरेर त्यसमा लिंक गर्ने यो त्यतिखेर यो गर्छौं हामी त्यति धेरै प्रयोग गर्दैनौं यसलाई र कुनै पार्टिकुलर टेक्स्टबाट वा अब्जेक्टबाट पावर पोइन्टमा भएको फाइलबाट इमेल एड्रेसमा हाइपरलिंक सेट गर्नु परेमा हामी यो अप्सन प्रयोग गर्छौं सो नर्मली आजको हाम्रो विषयवस्तु अर्थात यति धेरै मध्ये हामीलाई विशेष फ्रिक्वेन्टली चाहिने यो दुईटा हो सो यो दुईटालाई आज नबिराइकन हामी अगाडि हेर्नेछौं सो प्लेस इन दिस डकुमेन्ट गर्दाखेरि त्यही भएको स्लाइड 1 स्लाइड 2 स्लाइड 3 आउने रहेछ भने स्लाइड 1 बाट स्लाइड 7 मा जम्प हुनु पर्यो भने यो किसिमको प्लेस इन दिस डकुमेन्ट भन्ने अप्सन भित्र कुनलाई सेट गर्ने भन्ने किसिमले हामी जान्छौं र क्रिएट न्यू डकुमेन्ट हामी नयाँ डकुमेन्ट पनि राख्न सक्छौं भने इमेल एड्रेसलाई पनि हाइपरलिंक गर्न सकिन्छ हस् थ्यांक यू अल आजको विषयवस्तु यति रहेको छ र अब म यहाँहरूले जुन देख्नुभयो र म यो फाइल पनि म यहाँलाई च्याटमा हालिदिन्छु अहिले नै त्यसो हुँदा चाहिँ यहाँहरूले मसँगै पनि गर्न सक्नुहुन्छ ओके म त्यो फाइल सुरुमा हालिदिन्छु हजुरहरूलाई पक्नु ओके यो फाइल आउँदैछ है त हजुरहरूले डाउनलोड गर्नुहुन्छ होला यो यसलाई केही समय लाग्ने रहेछ आउन ओके ल त्यो आउने क्रममा छ र आजको विषयवस्तु थियो जसरी यहाँनेरि हामीले यसमा क्लिक गर्दाखेरि अर्थात प्रिभ्यू गर्दाखेरि यो किसिमको मुभमेन्ट जो पाएको थियौं हामी यो किसिमको मुभमेन्ट अब प्र्याक्टिसको लागि योबाट हामी त्यो प्रयोग गर्छौं ओके यो यहाँहरुको लागि प्रस्तुतिको लागि भयो भने अब हामीले कार्य गर्दा वा सिक्ने ठाउँ चाहिँ यो भने यसलाई हामीले अब कसरी सिकौं सर्वप्रथम कन्ट्रोल डी भनेको हाम्रो के को लागि हो डुप्लिकेट स्लाइड को लागि हो भने यो पेयरलाई यतापट्टि ल्याउनु छ वा यो कन्टेन्ट वा यो फ्रेमलाई यतापट्टिसँग ल्याएर राख्नु पर्ने छ भनेको कुदाउनु पर्ने छ भने त्यस्तो कुदाउने इफेक्ट भनेको हामी मोसन पाथबाट एप्लाई गर्न सकिन्छ अब हेर्नु होला ल एकदम इन्ट्रेस्टले बस्नु होला कुनै नौलो कुरा वा गाह्रो कुरा केही छैन यहाँहरूले चाहिँ एनिमेसन भित्रको इन्ट्रान्स इम्फेसिस एक्जिट सहज तरिकाले बुझ्नु भएको छ भने यो एउटा अब मोसन पाथ छुटेको थियो त्यो कति नै अप्ठ्यारो पर्दैन यहाँलाई ल के एउटा विचार वा के एउटा तय गरौँ भने यो पेयरलाई यतातिर मुभमेन्ट दिउँ त्यही गरौँ है यो पेयरलाई हामी यताको को म्याचिङ त्यसको नजिकै लैजाने बनाउँछौं सो सर्वप्रथम म यो अब्जेक्टलाई क्लिक गरे यतिखेर र यो अब्जेक्टमा क्लिक भएर हजुर कहाँ जानुहुन्छ एनिमेसन्स ट्याबमा हिजोकै छ तरिका त हिजोकै हो ओके र मैले हिजो यहाँहरूलाई यो प्रयोग नगर्नु भनेको थिए यो किन प्रयोग नगर्नु भनेको थिए त्यो पनि यहाँहरूले बुझ्नु भएको थियो एनीवे म फेरि एकचोटि रिभाइज गर्छु यो पार्टिकुलर अब्जेक्टमा हजुरले मल्टिपल इफेक्ट लगाउने हो भने एउटै अब्जेक्टमा मल्टिपल इफेक्ट लगाउने हो भने तपाई यताको प्रयोग नगर्नु होला किनकि तपाईको फर्स्टलाई सेकेन्डले रिप्लेस गर्छ सेकेन्डलाई थर्डले रिप्लेस गर्छ लास्टमा अन्तिममा एउटा मात्र इफेक्ट रहन्छ यताकोले रिप्लेस गर्छ भने आज हामी के गर्नु छ भने यसलाई एउटा मात्र इफेक्ट गर्नु छ अर्थात मोसन पाथ हाल्दा भइहालेको छ भने हामी यतैबाट पनि जान सकिन्छ किनकि एउटा मात्र इफेक्ट हाले हामीलाई काफी छ आजलाई सो हजुरले एउटा मात्र इफेक्ट हाल्नु परेको बेला यता पनि जान सकिन्छ हियर इज मोसन पाथ ओके मोसन पाथको मोर पाथ यहाँनेर छ यो भयो नभए हजुरले एड एनिमेसन बाट पनि जान सक्नुहुन्छ यहाँ छ तल मोर मोसन पाथ हजुरलाई दुईटै अप्सन आज जुनै प्रयोग गर्नु भयो भने पनि हुन्छ ओके अहिलेलाई म एड एनिमेसन भित्र मोर मोसन पाथ यो हामीले हिजो माइन्डमा सेट भइसकेको कुरा थप एक स्टेप तल्लो लाइनमा मात्र जानु पर्ने त्यसो हुँदा मैले यसैलाई प्रयोग गरे सो यहाँ क्लिक गरिराख्दाखेरि यो जो चाहिँ एउटा आउँछ योबाट हामी अब ट्राई गर्छौं यो कन्ट्रोल डी लाई यसको पेयर कता छ
डुप्लिकेट स्लाइड हो नि त भने यता कुदाउनु छ हजुरले भनेको यो के हो त लेफ्ट सरी राइट साइड हो राइट त एक्ज्याक्टली राइट त होइन हामी कसरी बाङ्गो टिङ्गो गर्न सकिन्छ वी विल सी दैट अल्सो सो म अहिलेलाई यहाँ कहीँ कतै राइट भन्ने अप्सन छ म त्यो हेर्छु राइट ओके हियर इज राइट अप्सन राइट गर्दाखेरि ओके ल अब म यसलाई ओके गरिदिएँ राइट गर्दा हेर्नुहोस् त यो सिधा कुद्यो र एउटा यहाँ इफेक्ट पनि देख्दै हुनुहुन्छ कन्ट्रोल डी मा हरियो र स्टप पोइन्ट हो रातो भने यो स्टप पोइन्ट यो जुन थोप्ला पाउनुभयो यहाँहरूले म त्यसलाई लेन्स लगाएर देखाउँछु यी हेर्नुहोस् त कन्ट्रोल डी मा अर्थात् यो भित्रको आएको जुन रातो हो दिस इज स्टप पोइन्ट र यहाँ छ हरियो बत्ती यो हो स्टार्टिङ पोइन्ट यो यहाँबाट सुरु भएर कता मुभमेन्ट हुने रहेछ यतातिर आउने रहेछ र यहाँ मात्रै बस्यो तर अब हाम्रो अल्टिमेटली चाहना त यहाँ ल्याएर राख्नु छ डुप्लिकेट स्लाइडको नजिकै ल्याउनु छ सो देयरफोर अब हामी के गर्छौं यसको लागि यसको जुन यो स्टप पोइन्ट छ यो स्टप पोइन्टमा माउस लानु होला ओके माउस लादा तपाईको दुईतिर फर्केको एरो किसिममा माउस परिवर्तन भयो जब त्यो किसिमको एरो आउँछ तब हजुरले माउसले क्लिक गरेर अब ठिक्क कता कुदाउने हो हजुरलाई त चाहिएको यहाँ हो नि त सो थोरै ग्याप मेन्टेन गरेर ओके छोड्दिनुहोस् ओके हेर्नुहोस् यो सेट भयो यता यो आफै कुद्ने होस् कि क्लिकमा मात्र क्लिक ठिकै छ है क्लिक गर्दाखेरि मात्र आउनु पर्यो इट्स अलराइट ओके यो एउटा हामीले यसलाई यतासम्म ल्याइदिने गरिसक्यौं नाउ लेट्स ट्राई फर अनदर कन्ट्रोल एम भनेको न्यू स्लाइड हो भने अब यसलाई यतातिर ल्याउनु छ अगेन विल गो टु एड एनिमेसन अथवा यतैबाट पनि जान सक्नुहुन्छ यताबाट जाँदा किन अरे आज किनकि एउटा मात्र इफेक्ट लगाउनु छ मल्टिपल लगाउनु पर्ने एउटै अब्जेक्टमा भयो भने डोन्ट चुज दिस साइड यताबाट युज गर्नुहुन्न एट दैट टाइम ओन्ली एड एनिमेसन तर आज हामी कन्ट्रोल एम लाई एउटा एप्लाई गरेपछि भएको छ सो देयरफोर म यतैबाट पनि जान सक्छु सो कन्ट्रोल एम लाई पनि कतातिर ल्याउने हो त म ए मोर मोसन पाथमा छ हजुरलाई लाइन नै गरे भने पनि कुनै प्रब्लम छैन लाइनमा क्लिक गरे कता झर्यो ओहो यो त उदो झर्यो भने तपाई डोन्ट वरी यसलाई कता लानु पर्ने थियो राइट ह्यान्ड साइड तिर हो नि सो हेर्नुस् त हजुरको यहाँ इफेक्ट अप्सन्स भन्ने छ यो पनि हामीले थोरै हिजो हेरेकै थियौं इफेक्ट अप्सन्स मा क्लिक गर्नु भयो भने कतातिर यतिखेर यो डाउन छ त्यसर्थ यो उदो झर्यो अब हजुरले राइट गर्दिनु भयो भने यो राइट तिर जान्छ सो इफेक्ट अप्सन्स बाट पनि हामीले त्यो म्यानेज गर्न सकिने रहेछ सो यसमा क्लिक गर्दाखेरि यहाँ क्लिक गर्दाखेरि हेर्नु ल म यस्तो छ यतिखेर यसले एरो मात्र छ यता हरियो एरो मिन्स स्टार्टिङ पोइन्ट अनि स्टप पोइन्ट रातो एरो छ अघिको थोप्ला जस्तो त आएको छैन भने अघिको थोप्ला जस्तो आउनलाई माउसले यही रातो एरोमा क्लिक गरिदिनु होला ओके अलिकति ट्रान्सपेरेन्ट रूपमा त्यो अब्जेक्ट पनि आइसकेको जस्तो प्रिभ्यू देखिन्छ अब यसलाई फाइनली यसको रातो पोइन्टबाट माउसले पक्रेर यसको ठ्याक्कै पेयरिङमा एडजस्ट गरिदिनुहोस् ओके ल छोड्दिनुहोस् यो पनि म्याचिङ भयो नाउ कन्ट्रोल सी अब कन्ट्रोल सी भनेको कपीको लागि यसलाई फेरि कता लानु छ राइट तिरै लानु छ अब हजुरले यहाँबाट पनि गर्नुभयो भने के हुने रहेछ लाइन त लाइन तर डिफल्टमा यो उदो झर्ने लाइन हुँदो रहेछ यो उदोबाट राइट बनाउनलाई के कहाँ जानु हुने रहेछ इफेक्ट अप्सन्समा र यसलाई अब राइट गर्नुहुन्छ राइट गर्दाखेरि यो राइट त कुद्यो तर जहाँ पुग्नु पर्ने त्यो ठाउँ छैन सो देयरफोर यसको यो अन्तिम रातो भाग अर्थात् एरोमा क्लिक गर्नुभयो भने आउँछ र यसको यो थोप्लाबाट राइट स्टप पोइन्टबाट माउसले क्लिक गरेर यता लगिदिनुहोस् ओके र यहाँ तपाईले कति टाढा नजिक सेट गर्नुहुन्छ त्यो हजुरको इच्छाको कुरा रह्यो नाउ लास्ट वान कन्ट्रोल भी फर पेस्ट अब यसलाई पनि सेम हो तरिका हजुरले ल यतैबाट जान सक्नुहुन्छ गो टु लाइन गरिसक्दा डिफल्ट यो डाउन झर्ने रहेछ
तर हामी आतिन्दैनौँ डाउन हैन यतिखेर चाहिने राइट तिर सो गो टु इफेक्ट अप्सन्स एन्ड देन मेक राइट राइट गर्दा यो राइट गयो तर यसको गन्तव्यमा पुर्याउने अब हाम्रो पालो सो रेड जहाँ स्टप पोइन्ट छ त्यहाँ क्लिक गर्नु होला थोप्ला सहितको एउटा ट्रान्सपेरेन्ट इमेज भरे कुदेर आए पछाडिको एउटा फिगर पनि हामी देख्छौं त्यसको त्यो रातो थोप्लामा क्लिक गरेर तपाईको पेयर कता हो ठ्याक्कै म्याचिङ हुने गरी छोडिदिनुस् ओके फाइनली कम्प्लिटेड नाउ लेट्स डु वन्स प्रिभ्यू स्लाइड शो यो सबै क्लिक इभेन्टमा छ तसर्थ आफै चल्दैन सो लेट मी क्लिक control D okay very nice control M control C copy control V for paste कति राम्रो भयो त यो है विद्यार्थीलाई हजुरले के भन्न सक्नुहुन्छ त अब यसलाई विद्यार्थीलाई ल नानी भन कन्ट्रोल प्लस डी भनेको कुन सर्टकट हो अर्थात के को सर्टकट हो भनेर सोध्नु भयो भने कोही विद्यार्थीले चाहिँ इंगित गरेर सोध्दा उले यहाँ मध्येको कुनै एउटा अप्सन भन्छ ओके अब उले भनेको अप्सन करेक्ट हो या हैन क्लिक गर्दिनु भयो भने यो उसले जेसुकै भनेको होस् यो करेक्ट आन्सर हो चाहे उले करेक्ट भएको होस् या इनकरेक्ट हो अब सबैले मजाले बुझ्ने भयो अब है सो यो किसिमको अलिकति इन्टरएक्टिभिटी हामीले आफ्नो कन्टेन्टमा प्रेजेन्ट गर्न सकिन्छ विथ द हेल्प अफ मोसन पाथ र मोसन पाथको यो एप्पलको एक्जाम्पल छ यो हामीले अघि नै हेरिसकेको पनि हो एनीवे यसको लागि अब म यहाँहरु माझबाट सर्वप्रथम हाम्रो म्याडम साइडपट्टिबाट र जसले यही टाइममा चाहिँ ट्रेनिङमा सहभागी हुनुभएको हो उहाँ म्याडमहरु मध्येबाट कोही एकजनाले कृपया स्क्रिन शेयरको लागि मैले यहाँलाई आग्रह गरे स्क्रिन शेयर गरेर हुनेछ नमस्कार सौम्या म्याम नमस्ते मनमाया म्याम हुन्छ सर नमस्कार नमस्ते हजुर ल हुन्छ यहाँले स्क्रिन शेयर गर्न सक्नुहुन्छ ए मलाई पनि हो मैडम हजुरले स्क्रिन शेयर गरेर आउनु होला हजुर सर मलाई भन्नुभएको छ हजुर हजुर मैले म्याडमहरुको नाम राख्दाखेरि हजुरको माइक्रोफोन अनम्युट भयो सो मैले यहाँलाई नै आग्रह गरे म्याम हजुर सर आजको क्लास चाहिँ मैले हेरेको छु तै पनि गरेको छु सर जस्ट आइपुग्नु भयो हजुर भर्खर हजुर भर्खर सर जोइन मात्रै भएको हो सर अहिले आज त्यस्तै काम पर्यो सर त्यसैले क्लास छुट्यो सर मेरो ओके मनमाया म्याम त्यसो भए उहाँ बाँकी रहनुहुन्छ बाँकी म्याडमहरुबाट कोही एकजना आइदिनु हजुर हुन्छ सर थ्यांक यू म गर्छु सर हस् लु आउनुहोस् त हजुर ओके उषा म्याम यहाँलाई स्वागत छ ल अब म म्यामलाई चाहिँ एउटा नयाँ पावर पोइन्ट खोल्दिनु न मैले अनुरोध गरे म्याम पावर पोइन्ट ओके यसलाई क्लोज ब्ल्याङ्क ओके अब हामी यहाँ के गर्दैछौँ भने हामी सर्वप्रथम यसलाई ब्ल्याङ्क गरिदिनु भयो भने पनि हुन्छ म्याम यसको लेआउटलाई हैन हैन माथि अर्को लेआउट त्यता हैन यस फ्रम देयर यो भनेको चाहिँ एक्जिस्टिङ स्लाइडकै लेआउट परिवर्तन हुन्छ अघिल्लो चरणको हजुरले ट्राई गर्न लाग्नु भएकोले चाहिँ नयाँ स्लाइड एड हुन्थ्यो ओके ल अब हामी यहाँ के गर्दैछौँ भने म्याच द फलोइङ के अर्थात् कुनै अब्जेक्टलाई तपाईले डिफाइन गरेको पाथमा मुभमेन्ट कसरी दिने भन्ने कुरा हामी हेर्छौँ सो अब म्याडमले एकातिर जस्तो ए लेख्नुहुन्छ अर्कोमा बी अर्कोमा सी उतापट्टि चाहिँ त्यसको एपीपीएलई बीएएलएल बल यो किसिमले ओके टेक्स्ट टु टेक्स्ट गरौँ सो म्याडमलाई अब म त्यो टेक्स्ट लेख्ने ठाउँ गो टु इन्सर्ट ट्याबमा जानुहुन्छ ओके नाउ कम टु शेप्स र त्यो जो यताको बक्स लिनुहुन्छ ल रेक्टेंगल त्यो नलिएर अर्को रेक्टेंगल यस हुन्छ रेक्टेंगल लिनुहोस् ल ड्रा गर्नुहोस् अब
एक ठाउँ ठ्याक्कै मिलाएर ओके ठीक छ अब यहाँ भित्र केही लेख्नुस् त म्याम हजुरले डाइरेक्ट किबोर्डबाट स्टार्ट गर्नुभयो लेखिहाल्छ आफै यसमा चाहिँ के लेखौँ म्याम ओके क्यापिटल है ओके एप्पल लेख्नु पर्दा ठिकै छ ओके अब अर्को बक्स चाहियो म्याम हामीलाई नि अर्को बक्स ल्याउनका लागि पक्नु म्याम यसैलाई डुप्लिकेट गर्ने किनकि हजुरले ल्याउन खोज्दै हुनुहुन्थ्यो तर त्यो सानो ठुलो बनिन सक्थ्यो नयाँ ल्याएको भए अनि यसैलाई कपी गर्यो भने त बेस्ट हुन्छ सो हजुरले कन्ट्रोल की दबाइराख्नु होला एउटा हातले र अर्को हातले माउसले सरर ड्र्याग गर्नुहोस् कन्ट्रोल की दबाइराखेर माउसले ड्र्याग गर्नुहोस् यस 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 हैन कन्ट्रोल छोड्नु भयो या के फेरि ट्राई गर्नुहोस् म्याम कन्ट्रोल पहिला प्रेस गर्नुहोस् ओके एकछिन पक्नु बाहिर क्लिक गर्नुहोस् न म्याम बाहिर ओके अब त्यो अब्जेक्टलाई क्लिक गर्नुहोस् क्लिक मात्रै ओके अब एक हातले कन्ट्रोल की दबाइराख्नुहोस् है अनि माउसले खिचेर सार्नुहोस् लो न भित्रपट्टिबाट यस खिचेर सार्नुहोस् कन्ट्रोल की छोड्नु हुन्न ल कन्ट्रोल की दबाइराख्नुपर्छ म्याम यस भेरी गुड ओके ल फाइन भयो म्याम अब त्यो एप्पललाई हजुरले रिप्लेस गर्नुहुन्छ के नामले बल साइज अब यसो गर्दा के भयो म्याम भने तपाईको सेम सिमिलर साइजको अब्जेक्ट निर्माण भयो भने यसले प्रोफेसनल लुक्समा चाहिँ मद्दत गर्छ ओके बल सिमिलरली नाउ वान मोर क्याट को लागि ट्राई गर्नुहुन्छ ओके पर्फेक्ट ल क्याट बल को सट्टा अब त्यसलाई मेटेर ट्राई गर्नुहुन्छ ल ओके भेरी नाइस अब फिर अर्को गर्नु अब उतापट्टि पिक्चर चाहियो नि म्याम हजुरलाई पिक्चर ल्याउँ हजुर ल ओके बाहिर क्लिक गर्नुहोस् बाहिर उतापट्टि सेतो एरियातिर ओके अब म्याडमले एप्पल बल र क्याट भन्ने अब्जेक्ट अर्थात् टेक्स्ट लेखिसक्नु भएको छ अब भने हामी अनलाइन पिक्चर लिन्छौँ म्याम सो गो टु इन्सर्ट ट्याब कम टु अनलाइन पिक्चर्स या अब त्यहाँ सुरु लेख्नुहुन्छ हजुरले के लेख्नुहुन्छ होला एप्पल वा क्याट लेख्नु होला सुरुको बिङ सर्च गरेर क्याट लेख्नु होला ल इन्टर ल कुनै एउटामा क्लिक गरेर इन्सर्ट गरिदिनुहुन्छ ओके र अब इन्सर्ट क्याटलाई रिसाइज गर्नुहुन्छ म्याम हो यस त्यो एंगलबाट थिचेर सर सानो यस परफेक्ट ओके अब यसलाई कहाँ लगिदिनुहुन्छ म्याम अझै सायद अझै माथितिर किनकि क्याट लगभग नजिक छ अझै दाहिनेतिर लान सक्नुहुन्छ हजुरले अझै दाहिने पुरा हैन दाहिनेतिर म्याम यस अझै अब अलिक माथि उभो ल अब चाहिँ अब माथि हैन आई मिन उभो टपतिर थोरै टप यस अझै ओके ल छोड्दिनुहोस् ओके भयो म्याम ल ठीक छ अब त्यसैगरी अर्को अब्जेक्ट ल्याउनुहुन्छ के ल्याउनुहुन्छ म्याम हजुरले एप्पल ल्याउनुहुन्छ या बल ल्याउनुहुन्छ एप्पल ल्याउनुहुन्छ सुरुमा ल गो टु इन्सर्ट अगेन पिक्चर र बिङ सर्चमा त्यहाँ हजुरले एप्पल लेखेर इन्टर गर्नुहुन्छ एकदम सजिलो छ हो कि सर म्यामहरु यो हेर अत्यन्तै राम्रो फ्यान्सी लुक्स पनि हुन्छ र ओके म्याम यसलाई पनि रिसाइज गर्नुहुन्छ ओके अझ अलिक सानो गर्नुहुन्छ होला ल ठीक छ अब यसलाई पनि क्याटको आसपासतिर राख्नुहुन्छ ओके ल ठीक हैन त्यसलाई त माथि नै लगाउँला म्याम किनभने बलको सिधा सिधी हुन्छ नभए है त्यसो हुँदा हो यस ओके ठीक छ नाउ one more picture that is ball so go to insert again insert tab okay last one ball ball okay yes कुनै एउटा लिनुहुन्छ र बाँकी सर म्यामहरुले पनि यो हेर्दै हुनुहुन्छ भन्ने मैले बुझिरहेको छु अब यसलाई सानो गर्नुहुन्छ यहाँहरुलाई कुनै अस्पष्ट भयो बुझ्नु भएन भने कृपया यहाँहरुको माइक्रोफोन यहाँहरुकै हातमा कन्ट्रोल छ अनम्युट गरेर
आफ्नो समस्या राख्न पनि सक्नुहुनेछ ओके ल त्यसलाई के गर्न लाग्नु म्याम अलिक सानो ओके ठीक छ ल अब भने म्याम हामी त्यो पिक्चरलाई कुदाउँ कि यताको टेक्स्ट बक्सलाई कुदाउँ पिक्चरलाई कुदाउँ न सर पिक्चरलाई ओके ल पिक्चर पहिला क्लिक क्याटमा क्लिक गर्नु भयो नाउ गो टु एनिमेसन्स अनि हो त्यतैबाट पनि गर्न सकिन्छ किनकि एउटा इफेक्ट मात्रै छ यतिखेरलाई हाम्रो सो देयर अब यहाँ मध्ये कुन छान्नु भयो हुन्छ हजुरले लेफ्ट लेफ्ट हैन यस लेफ्ट छान्नु पर्यो अब लेफ्ट यस ओके अब ओके गर्नुहुन्छ ओके अब हेर्नुहोस् त त्यो क्याटको रातो थोप्ला भनेको स्टप पोइन्ट हो जब माउस त्यहाँ लानुहुन्छ दुईतिर फर्केको एरो बन्छ भने अब माउस थिचेको थिचै तल ल्याएर क्याटको नजिकै पेयर हुने गरी राखिदिनुहुन्छ थोरै मुनि ल किनकि एप्पल माथि आट्नुपर्छ भरे एडजस्ट नहुने सम्भावना रह्यो ओके ल ठीक छ ओके पर्फेक्ट नाउ ट्राई फर एप्पल सेम प्रोसेस लेफ्ट गइसक्यो लेफ्ट ल अब पनि त्यसको स्टप पोइन्टबाट यस जब दुईतिर फर्केको एरिया आउँछ अनि स्टार्ट गर्ने हो ओके पर्फेक्ट दामी छ ल नाउ लास्ट वान यस त्यताबाट पनि ट्राई गरौँ गो टु एड एनिमेसन कम टु मोर मोसन पाथ सेम कुरा है जतैबाट गर्नुभयो भने पनि हुन्छ किनकि हामीले एउटा अब्जेक्टमा एउटा इफेक्ट लगाउनु छ भने यहाँ डबल इफेक्ट लगाउनु परेको थियो एउटै अब्जेक्टमा हिजो जस्तै भने यताको यो एनिमेसन पेन भित्रबाट हामी त्यो अप्सन चुज गर्दैन थियौं एड एनिमेसन बाटै जान्थ्यौं हामी नाउ अब हजुरले म्याम यसलाई चाहिँ स्लाइड शो गर्नु होला तल माइनस छेउको छ नि एउटा बटन यस दैट वन यो अब सबै इट इज पोसिबल विथ टेक्स्ट बक्स भन्नुभएको छ हुन्छ यस पोसिबल छ त्यसको लागि पनि ओके अब सबै क्लिक इभेन्टमा भएको हुनाले क्लिक गर्नुपर्छ क्लिक गर्नुहुन्छ अब ओके कस्तो राम्रो है ओके धेरै धेरै धन्यवाद उषा म्याम यहाँलाई एकदम राम्रो लुक्स थ्यांक यू सर अप्सन दिनुभएकोमा हस् स्टप शेयर गरौँ सर हजुर ल उषा म्यामले आज त्यही कुरा छ हेर्नुहोस् त त्यही मात्रै छ ओके र यो सँगै अब यसमा हेर्नु होला हामीले यो अब्जेक्ट जत्रो छ सायद यो अब्जेक्ट पनि त्यत्रै छ यो अब्जेक्ट जत्रो छ यो त्यत्रै छ भने यस्तो हामीलाई सहज तरिकाले कसरी बनाउन सकिन्छ भनेर म्याडम उषा म्यामको स्क्रिनमा मैले सहयोग गरेको थिएँ त्यो म फेरि एकचोटि पुनः देखाउन चाहन्छु लाइक सपोज अहिलेलाई तपाईले यो सर्कल ट्राई गर्नुभयो अब फेरि तपाईलाई सर्कलकै आवश्यकता पर्यो सर्कल जत्रो हो यो त्यत्रै चाहियो भने अब तपाई ट्राई गर्नुहुन्छ होला सायद यसरी गो टु अगेन शेप्स एन्ड देन यु विल ट्राई सर्कल अनि सर्कल बनाउँदा त यत्रो हुन सक्ला हेर्नुस् त सानो ठुलो भयो बराबर पनि भएन कति समस्या राम्रो देखिएन पनि सो यसको लागि तपाईले के गर्नुहुनेछ त सेम अब्जेक्ट मल्टिपल टाइम्स चाहियो विथ सेम साइज भने तपाईले यसलाई कपी गर्न सक्नुहुन्छ सो सर्टकट की फर कपिङ प्रेस कन्ट्रोल की देख्दै हुनुहुन्छ मैले दबाई राखेको छु CTRL लेखेको की दबाई राखेको छु र माउस म यहाँ भित्र पस्छु यसको एरिया भित्र पस्छु र माउसले क्लिक गरेर ड्र्याग गरिदिन्छु हेर्नुस् पर्फेक्ट त्यही शेपको चाहिँ सर्कल भयो ओके यसरी हामी डुप्लिकेट गर्न सकिन्छ अब्जेक्टलाई यो कुरा आज हेर्दा हेर्दै नयाँ तरिकाले उनीलाई यो पनि प्रिभियसली यहाँलाई ज्ञान भइसकेको कुरा पनि हुन सक्छ र अब म मानौ तपाईलाई अहिले हाललाई त दुईटा भयो यस्तो दुईटैले एकैताल कपी गर्नु पर्यो भने चाहिँ पहिला दुईटालाई सिलेक्ट गरेको हुनुपर्ने भयो सो मैले अहिले यो सिलेक्ट भएको छ यसमा ट्राई यो त लस भयो भने मल्टिपल अब्जेक्ट सिलेक्ट गर्नको लागि पनि विथ द हेल्प अफ शिफ्ट अर कन्ट्रोल हेर्नुस् यो सिलेक्ट भएको छ
कन्ट्रोल थिचिराखेको छु र यसमा क्लिक गरे भने यी मल्टिपल अब्जेक्ट पनि सेलेक्ट भयो। यो मात्र नभएर यता पनि गर्न सकिन्छ। सबै अब्जेक्ट मल्टिपल विथ कन्ट्रोल की है, कन्ट्रोल की को सहायतामा यो सम्भव छ। तर बिना कन्ट्रोल तपाईले मल्टिपल अब्जेक्ट सेलेक्ट गर्न लाग्नु भयो भने त्यो हुन सक्दैन। लाइक अहिले मैले यो सेलेक्ट गरे, अब ओरेन्ज पनि सेलेक्ट गर्नु छ, आई मिन यो पनि र यो पनि। हेर्नुस् त के हुन्छ, ओरेन्ज मात्रै भयो, यताको सक्यो भने यस्तो मल्टिपल अब्जेक्ट सेलेक्ट गर्नका लागि यु क्यान युज सिम्पली कन्ट्रोल की। पहिला एउटा सेलेक्ट गर्नुहोस्, अब कन्ट्रोल की प्रेस गरेर वा शिफ्ट प्रेस गरेर क्लिक गर्नु होला है, डबल अब्जेक्ट सेलेक्ट हुन्छ। अब यसलाई एट अ टाइममा तल डुप्लिकेट गर्नु पर्यो भने अगेन प्रेस कन्ट्रोल की एन्ड ड्र्याग इट। यसरी डुप्लिकेट बनाउन सके भने एकैचोटि कति छिटो काम भयो तपाईको अब है। सो सेलेक्सन प्रोसेस इज द मस्ट। सेलेक्सन मल्टिपल अब्जेक्ट सेलेक्ट गर्नको लागि आइदर कन्ट्रोल की अर शिफ्ट की को सहायतामा हामीले सेलेक्ट गर्न सकिने रहेछ। र जति सेलेक्ट भयो त्यति भित्र कुनै एउटा भित्र बसेर फेरि कन्ट्रोल की सँग ड्र्याग गर्ने हो भने डुप्लिकेट पनि हुने रहेछ। ओके, मोसन पाथको कुरा यो रह्यो। ओके, मोसन पाथमा सर म्यामहरुलाई कन्फ्युजन छ, सर म्यामहरुले एकचोटि राखिदिनु न मैले अनुरोध गरे। अप्ठ्यारो छ यसमा यहाँहरुलाई। कोही इट इज पोसिबल विदाउट टेक्स्ट बक्स भन्नुभएको छ। निर्मला म्याम यहाँले रि अगेन भन्नुभएको थियो, यहाँलाई समस्या स्टिल छ या के छ म्याम? निर्मला म्याम सञ्जय सर यो सुरुको स्टेप चाहिँ अलिकति भनिदिनु न सर। ओके, हस्, म केदार सरको लागि र बाँकी सर म्यामहरु पनि पढ्न सक्नुहुन्थ्यो। ल म केदार सरको समस्यातिर म प्रस्थान हुन चाहे त केदार सर हजुरको लागि। अब र यहाँको जिज्ञासा सँगै बाँकी सर म्यामहरुले पनि स्पष्ट नभएको भए यहाँहरुले त्यो सेट गर्न सक्नुहुन्छ। सो लेट मी ट्राई फ्रम न्यू स्लाइडबाट म गर्छु। त्यसो हुँदा कम्प्लिटली सायद बुझ्न सक्नुहुन्छ केदार सर, विशेष यहाँको लागि। यो अहिलेलाई म यहाँनेरि त्यस्तै अघिकै जुन हाम्रो म्याडमले ट्राई गर्नुभयो वा देखाउनु भयो त्यही किसिमको ट्राई गर्छौं। सो गो टु होम ट्याब र लेआउट म यतिखेर ब्ल्याङ्क गरिदिन्छु। ब्ल्याङ्क गर्दाखेरि भइहालेको छ। ओके, यहाँनेरि सरले अघि एउटा मेसेज आएको थियो, यो बिना टेक्स्ट बक्सको सहायतामा हुन्छ या हुन्न भन्नुभएको थियो। तपाईको केही न केही अब्जेक्ट त चाहियो सर। इफेक्ट लगाउने हो हामी केलाई हो त? आइदर टेक्स्ट बक्स अर पिक्चर अर कि कुनै पनि सेपमा। यतिखेर यो खाली छ मिन्स हामी कुनै इफेक्ट लगाउन सकिदैन। तर हजुरले भने जस्तो यस्तो फ्रेम नभएर सिम्पल टेक्स्ट मात्र होस् न त भन्ने चाहनु भएको हो यदि भने गो टु इन्सर्ट ट्याब, कम टु शेप्स। अब यो सुरुको टेक्स्ट बक्स लिनु होला। टेक्स्ट बक्समा क्लिक गरेर यहाँ क्लिक गर्नु भयो भने लाइक अहिलेलाई म टाइप गर्छु, लाइक सन्डे भनेर टाइप गरे। ल अब हेर्नुस् त यसको बक्स छैन नि, यतिखेर देखिदैन बक्स। कसरी देखिएन? इन्सर्ट ट्याब भित्रको शेप्सको यो टेक्स्ट बक्सबाट चाहिँ बक्स नदेखिदो रहेछ। तर यताको रेक्टेंगल ड्र गर्नुभयो भने चाहिँ रेक्टेंगल देखिने रहेछ। भने हजुरको सायद मलाई लाग्छ यस्तो रेक्टेंगल नबनाएर कुनै टेक्स्टलाई मात्र गर्न सकिन्छ सर भन्ने क्वेशन थियो भन्ने मैले बुझेर मैले त्यो किसिमले गरे। अब ओके, एकातिर म बक्स राख्छु, अर्कोतिर यस्तो टेक्स्ट बक्स लिन्छु। ल सन्डे यहाँनेरि म अहिले के लेख्छु। ल अब यसैलाई म के गर्न चाहन्छु भने सन्डे लेखे जस्तै अनदर वान मन्डे चाहियो। सो यसैलाई डुप्लिकेट गर्छु, प्रेस कन्ट्रोल की। सन्डे को यो बोर्डरबाट भित्रबाट हुन्न। अब के टेक्स्ट बक्सको बेला भित्रबाट हुन्न, तर यसमा चाहिँ भित्र बस्दा हुन्छ, भित्र बस्दा पनि हुन्छ। तर यो भयो चाहिँ रेक्टेंगल वा अन्य कुनै शेपको लागि गर्दा भयो। तर टेक्स्ट बक्सको लागि चाहिँ बोर्डरबाट डु क्लिक कन्ट्रोल की प्रेस गरिराख्नु होला। र यो सन्डे को बोर्डरबाट चाहिँ हेर्नुस् त प्लस साइन पनि आइरहेको छ। अब क्लिक गरेर ड्र्याग गर्नु भयो भने मन्डे, ट्युसडे, वेडनेसडे,
थर्सडे ल अब म रिप्लेस मात्रै गर्छु यहाँ सन्डेमा सपोज मन्डे है ट्युसडे वेडनेसडे र थर्सडे ओके एकातिरको सक्यो नाउ अर्कोतिरको म अलिकति फ्यान्सी बनाउँछु अलिकति राम्रो चट्ट परेको बनाउँछु र यसलाई तपाईले थप आकर्षक बनाउन चाहनुभयो भने यो अब्जेक्ट अर्थात् यो कसरी ल्याइयो फेरि म ट्राई गर्छु यो टेक्स्ट बक्स ल्याइएको हो इन्सर्ट भित्रको शेप्सको टेक्स्ट बक्स ओके टेक्स्ट बक्स भने अब म अर्कोतिर चाहिँ के गर्न चाहन्छु सो राउन्डेड रेक्टेंगल लिन चाहन्छु ओके राउन्डेड रेक्टेंगल बनाउँछु म राउन्डेड रेक्टेंगल बन्यो यसको पहेँलो थोप्लाबाट यसलाई चाहिँ अझ फ्यान्सी बनाउन सक्नुहुन्छ है हेर्नुस् त पहेँलो थोप्लाबाट यो पहेँलो थोप्लाबाट यता गर्दा कर्व हुने रहेछ पुरै आउँदा रेक्टेंगल बन्यो सो कस्तो हो हजुरलाई है अब यहाँ भित्र हजुरले यसको शेप फिलमा चाहिँ बेग्लै किसिमको शेपको आउटलाइनमा नो आउटलाइन गरेर पनि बनाउन सक्नुहुन्छ सो म यहाँ लेख्छु अहिलेलाई सपोज थर्सडे लेखे ओके अब हेर्नुस् थर्सडे जस्तै मलाई सन्डे मन्डे बाँकी चाहिएको सो प्रेस कन्ट्रोल की एन्ड देन डु ड्र्याग र शिफ्ट सँग पनि गर्नुभयो भने हेर्नुस् ल विदाउट शिफ्ट गर्नु तपाईले जता पनि जानुहुन्छ नि डुप्लिकेट तर शिफ्ट प्रेस गर्नुभयो भने थर्सडे को जो लाइन हो त्यो भन्दा दायाँ बायाँ तपाई मुभ हुनै सक्नुहुन्न है शिफ्ट पनि कन्ट्रोल प्लस शिफ्ट गर्दा चाहिँ यस्तो हुन्छ सो शिफ्ट छोड्छु त म जता पनि लान सक्छु डुप्लिकेट चाहिँ हो तर जहाँ पनि लान सके तर शिफ्ट पनि थिच्नु भयो कन्ट्रोल र शिफ्ट दुवै थिच्नु भयो भने ट्युसडे को ट्र्याक भन्दा दायाँ बायाँ तपाईले गर्न सक्नुहुन्न है सो यो ट्र्याकमा सेट अर्थात् कुद्नु पर्ने अवस्था रह्यो सो अब यहाँनेरि गएर म यसलाई चाहिँ यसलाई राखौँ सपोज वेडनेसडे राखौँ ल वेडनेसडे अलिक आटेन है यहाँबाट गर्न सक्यो ल ओके अगेन प्रेस कन्ट्रोल शिफ्ट दुईटै प्रेस गरेर ड्र्याग गर्दा चाहिँ के हुँदो रहेछ तपाईको एक्ज्याक्ट पाथमा डुप्लिकेट भ्यालु आउने रहेछ एक्ज्याक्ट पाथ भनेको सिधा नाउ ओ सरी अब यहाँ भित्र मेटेर हजुरले के राख्नुहुन्छ सन्डे राख्नु ओके नाउ नेक्स्ट वान यसलाई फेरि कन्ट्रोल शिफ्ट गरेर डुप्लिकेट ओके हियर मन्डे ल नाउ लास्ट वान मन्डे ट्युसडे ल ओके फाइनली हाम्रो एकातिर टेक्स्ट बक्स छ एकातिर अब्जेक्ट छ ल अब भने कसलाई कुदाऊ सन्डेलाई कुदाऊ वा यो अब्जेक्टलाई कुदाऊ म्याचिङ गर्नुपर्ने छ सो ओके यो बक्सलाई अर्थात् यो टेक्स्ट बक्सलाई चाहिँ कुदाऊ है त यतातिर भने सर्वप्रथम हजुर यहाँ बस्नु भएको छ नाउ गो टु एनिमेसन्स ट्याब कम टु एड एनिमेसन अनि हजुर जानुहुन्छ मोर मोसन पाथमा अब तपाईले विचार गर्नुहुन्छ सन्डे कतातिर कुद्नु छ दायाँतिर हो नि सो यु चुज अप्सन राइट हियर राइट प्रयोग गर्नुहुन्छ ओके गर्नुहुन्छ तर राइट यो त सिधा कुद्यो भने सन्डे को सन्डे साथी त यहाँ तल छ भने यसको यो रातो थोप्ला भनेको एन्ड पोइन्ट हो त्यसमा पक्रेर यता ल्याएर यहाँ राख्दिन सक्नुहुन्छ यो हो तरिका र बाँकी फेरि मन्डेलाई सेम प्रोसेस ट्राई गर्नुहुन्छ ओके केदार सर हजुरको समस्या समाधान भयो सर बधाई छ सर ओके अब फेरि एकचोटि हजुरले स्क्रिन शेयर गर्नुहुन्छ सर एकचोटि आउनुहोस् न त ल हजुर आफै ल स्क्रिन शेयर गरेर लु त केदार सर आउनुहोस् त शेयर स्क्रिन यो भएको हटाएको रहन्छ हैन क्लिक गर्नुभयो भइहाल्छ यसलाई क्लिक गर्दै जानु होला अथवा एस्केप की थिच्नु होला किबोर्डको एस्केप ESC पक्नुहोस् है सर ल त्यताको पहिला बन्द गर्दै हुनुहुन्छ ओके ठीक छ हैन यसलाई त्यहाँ क्लिक गर्नु होला न सर क्लिक गर्नुहोस् न हजुरको त्यही रातो रातो एरियामा भयो सर अझै क्लिक हो यस अब तपाईले सर
लास्टमा स्लाइड नम्बर 8 मा हुनुहुन्छ कि तपाईँ? स्लाइड नम्बर 8 मा क्लिक गर्नुहोस् सर उतापट्टि। यस, त्यहाँ राइट क्लिक गर्नुहोस्, राइट क्लिक न्यू स्लाइड। न्यू स्लाइड, ओके। न्यू स्लाइड। अब नयाँ स्लाइड आयो हजुरलाई। अब यसमा चाहिँ कार्य गरौँ है त। हजुर। यसको के छ सर, यो लेआउटले लाई ब्ल्याङ्क पनि गर्न सकिन्छ। यसैको लेआउटलाई भने माथि त्यो लेआउटमा गएर यस न होम ट्याब ठिकै छ, लेआउट कि लेआउट अनि ब्ल्याङ्क। ल अब सरलाई म दुईतिर मैले गरे जस्तै एकातिर टेक्स्ट अर्कोतिर चाहिँ टेक्स्ट बक्स अर्कोतिर अब्जेक्ट ल्याउन मैले अनुरोध गरेँ। ल सर इन्सर्ट ट्याबमा जानुहुन्छ। इन्सर्ट सेप्स सुरुको लिनुहोस् त सर, द्याट इज टेक्स्ट बक्स भनेको त्यो बोर्डर आउँदैन है त, त्यहाँ क्लिक गर्नुहोस्। लु क्लिक, अब लेख्न सुरु गर्नुहोस्। लु सर आफै तन्किन्छ सर, तन्काउनु पर्दैन, लेख्न सुरु गर्नुहोस्, आफै तन्किन्छ। तपाईको टेक्स्टको लेन्थ अनुसार यो तन्किँदै जान्छ। के लेख्नुहोस् न सर, सन्डे मन्डे के ट्राई गरौँ न किबोर्डबाट सर, सन्डे मन्डे ट्राई टाइप गर्नुहोस् न। यस, आफै तन्किन्छ। ओके, ल बाहिर क्लिक गर्नुहोस्, बाहिर क्लिक, बाहिर। ओके, सन्डे भयो है। अब सन्डेकै जस्तो मन्डे पनि त त्यसैलाई कपी गरे भयो। सो भने त्यही सन्डेमा क्लिक गर्नुहोस्। अब त्यसको बोर्डरमा आउनुहोस् सर, बोर्डरमा बस्नुहोस् त माउस। हैन त्यो बोर्डर तल्लो, यस प्रेस कन्ट्रोल की। पहिला बोर्डरमा जाने हो के गर्नु भने सर, छोड्नुहोस् त सर, त्यो त्यस्तो हैन। सर मैले अब म हजुरलाई जे भन्छु त्यो गर्नुहुन्छ ल। त्यहाँ जहाँ माउस त्यसको जुन बोर्डर छ नि, यस त्यही बसिराख्नु होला, माउस नहलाउनु ल। त्यहाँ बसेपछि चारतिर फर्केको एरो आएको थियो नि, त्यो ट्राई गर्नु होला फेरि। यस, ओके। ल अब कन्ट्रोल की प्रेस गर्नुहोस् हातले ल, किबोर्डबाट प्रेस गरिराखेर प्रेस गर्नुहोस् त, भएकै छैन प्रेस। कन्ट्रोल प्रेस गरिराख्ने, माउस थिचेर सर र उदो सारिदिने। भएन सर। ल फेरि सर तपाईको त्यो तेर्सो बार छ नि, ठाडो बार हैन, त्यो तेर्सो त्यो थोप्ला र बिचको थोप्ला हेर्नुहोस् त। हैन तल्लो लाइनको, यस त्यो बिचको थोप्ला। ओ यस, ठिक छ, अहिले बसाइ ठिक छ। अब कन्ट्रोल की प्रेस गर्नुहोस् एउटा हातले। थिच्नु भयो सर? हजुर, थिचेपछि सर राख्नुपर्छ। ल अब माउसले ड्र्याग गर्नुहोस्, उधो थिचेर उधो सार्नुहोस् त्यहीबाट। कन्ट्रोल की छोड्नु भएको छ नि सर, कन्ट्रोल की दाबी। त्यसले नि सर चिठीको खाम झुन्ड्याए जस्तो आउँदो रहेछ हैन सर मुनतिर? हजुर, प्लस साइन पनि आउँछ सर केदार सर। त्यो कन्ट्रोल की CTRL लेखेको कीलाई दबाई राख्नुहोस् न सर एक हातले। यसलाई दबाई राखेको छु सर। हैन, तपाईले दबाउनु भएको भए त्यहाँ प्लस साइन पनि आउँथ्यो सर, त्यो आकै छैन। अनि तपाईको त्यो कन्ट्रोल कीले काम नगरेको हुन सक्छ, अर्को कन्ट्रोल की दबाउनुहोस् त। अर्को पनि हुन्छ किबोर्डमा, दुईटा हुन्छ कन्ट्रोल की, CTRL लेखेको की। यस, झन्डै आएको थियो सर अहिले प्लस। बोर्डरमा जानुहोस्, पहिला बोर्डरमा जानुहोस्। केदार सर, केदार सर, केदार सरको बाद लाइन गएछ क्या, उहाँ डिस्कनेक्ट हुनुभयो। केदार सर, सायद उहाँ त्यस्तै लाग्यो मलाई पनि। ठिकै छ, मैले स्टप सेयर त गर्दै तर स्टिल भइरहेछ। ल ओके, म सेयर गरेर उहाँको स्क्रिनलाई डिजेबल गर्छु, म केही छैन। र मैले यति मात्र भनेको थिएँ सर म्यामहरू, हेर्नु होला यो यसमा इन्सर्टबाट सेप्सको अब्जेक्ट टेक्स्ट बक्स लिनु भयो र क्लिक गरेपछि लेखिने ठाउँ आउँछ, जस्तो इठरी भनेर राख्यो। अब इठरीमा क्लिक गर्दाखेरि यसको वरिपरि डट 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 लाइन छ, अनि यो डट लाइनमै बस्ने। यसरी यो डट लाइनमा बसेपछि माउसले त्यहाँ राखेको मात्र छु। अब कन्ट्रोल की प्रेस गर्दाखेरि त प्लस आइहाल्छ, प्लस आयो। अब माउसले थिचेर उदो सर्ने हो। हेर्नुहोस्, म दायाँ बायाँ भाग्न पनि पाइराखेको छु नि।
सिप थिच्नु भयो भने चाहिँ यो दायाँ बायाँ कुद्न सक्दैन, हलचल हुन सक्दैन। यसको सिधा ट्र्याक मात्र हुन्छ र पहिला माउस छोड्ने अनि मात्र कन्ट्रोल र सिफ्ट छोड्ने है त। यसरी डुप्लिकेट गर्न सकिन्छ भने र अर्को डुप्लिकेट जुन हाम्रो यो बक्सको लागि टेक्स्ट बक्सको चाहिँ अप्ठ्यारो पर्यो भने यो रेक्टेंगल त्यस्तो रहन्न। हजुर हजुर प्रकाश सर। सर त्यो जस्तो हामीले वर्डको छ जस्तो सिमिलर वर्ड अपोजिट वर्डको चाहिँ म्याच गर्नुपर्ने छ भने एउटा वर्ड लेखिसक्यो अनि इन्टर हान्दै गयो भने पनि त एउटा सिंगल इन्टरमा त सेम साइजमा सेम शेपमा एउटै लाइनमा बस्छ नि सर। त्यसो गर्दा पनि हुन्छ होला नि हैन सर? तपाईको यताको यो अब्जेक्ट कुदाउने हो भने त भइहाल्छ सर। जस्तो अब्जेक्ट नराख्ने वर्ड मात्रै राख्ने। वर्ड जस्तो नि सर मैले तपाईले भनिराख्दा मैले बुझे जस्तो इटारीमा यसरी गर्नुभयो भने अब चाहिँ सपोज म यसलाई हेर्नु होला। तपाईले भन्नु भएको चाहिँ सर जस्तो यो इटारी लेख्यो यहाँनेरि पुग्यो ल सपोज। इटारी पछि यहाँनेरि गएर चाहिँ सपोज धरान राख्यो, यहाँनेरि विराटनगर राख्यो, यहाँ झापा राख्यो, यहाँ इलाम राख्यो ल ठीक छ। टेक्स्टको लागि त प्रब्लम भएन। अब तपाईको अब्जेक्ट चाहिँ इटारीलाई कुदाउँछु भन्न सक्नुहुन्न सर। इटारी मात्र कुद्दैन सर, किनकि इटारी जस्तै यो फ्रेम भित्र रहेको छ अन्यहरू पनि। त्यसो हुँदा इटारी मात्र नकुदेर यो होल सेट कुदिदिन्छ सर। भने यतातिरकोलाई नकुदाएर यताको अब्जेक्टलाई कुदाउने हो भने यसो गर्दा पनि ठीक छ सर। अब हेर्नु होला यो म इटारी मात्रलाई कुदाउन चाहेको अर्को साइडमा पनि टेक्स्ट मात्रै राख्दा चाहिँ हुन्छ कि भनेर नि सर। हजुर जस्तो अब्जेक्ट राख्ने हैन अर्को साइडमा पनि टेक्स्ट मात्रै राख्दा पनि मिल्दैन सर? यता पनि तपाईले भने जस्तो टेक्स्ट नै राख्ने हैन त सर? ल हेर्नु है त म टेक्स्ट राखिदिए ल। छोरालाई मात्रै बोलाएको थियो, सपरिवार बाबुआमा नै आउने भने जस्तो हुने रहेछ प्रकाश सर त्यहाँ। अब हेर्नुलाई त कस्तो समस्या हुन्छ। अनि अर्को के छुट्यो धरा ल। अब सर हेर्नु यो इटारी यहाँनेर ल्याउनु छ भने हजुरले यसरी गर्नु भएको छ। तर यहाँ क्लिक गर्दाखेरि यो होल फ्रेम सेलेक्ट भएको छ भने यो फ्रेम भित्र त इटारी मात्र त छैन। यो धरान छ, विराटनगर छ, झापा छ र इलाम छ। ओके लेट अस ट्राई टु मुभ एनिमेसनमा गएर सरले टेक्स्ट बक्स सुरुमा टेक्स्ट बक्स ल्याउनु पर्यो। त्यस्तो भयो टेक्स्ट चाहिँ ल्याउँदै नलाइकन भन्ने क्या सर मैले चाहिँ। टेक्स्ट ल्याउँदै नल्याइ चाहिँ फेरि केलाई कुदाउनु त सर? जस्तो वर्ड चाहिँ कुद्छ कुद्दैन भन्न खोजेँ सर। वर्ड कुद्नै सक्दैन सर। त्यो अघिकै हो सर। वर्ड जस्तो तपाईले वर्ड लेख्नका लागि टेक्स्ट बक्स त चाहियो। जस्तो अहिले म यहाँनेरि लेख्न सक्छु त सर, म कुनै पनि टेक्स्ट लेख्न सक्छु। ओके मैले अब यहाँ टेक्स्ट लेख्न नसकिरहेको हुँदा मैले टेक्स्ट लेख्नका लागि त के नै चाहियो त मलाई? टेक्स्ट बक्स त अनिवार्य चाहिन्छ सर। विदाउट टेक्स्ट बक्स त टेक्स्ट लेख्नै सक्दिन। अब मात्र लेखेला नि सर, स्लाइडमा लेखिदैन र सर? स्लाइडमा डिफल्ट यतिकै हेर्नुस् ल ओके। अब यो स्लाइडमा कसरी लेख्नै सकिन्न सर। म हजुरलाई देखाउँछु सर यो कसरी त्यो हुन्न भन्ने कुरा म देखाउँछु, पक्नु होला। सञ्जय सर हजुर उहाँले सोध्न खोज्नु भएको कुरा चाहिँ के हो नि सर, त्यो स्लाइड जुन ल्याइन्छ नि ब्ल्याङ्क होइन, अर्को कुनै स्लाइड ल्याउँछौँ नि हामी अनि टाइटल चाहिँ उडाइदिएर अनि अर्को एउटा सेकेन्ड स्लाइड हुन्छ नि लेख्ने। लेख्दाखेरि त्यो वर्डहरूलाई चाहिँ यसरी गर्न सकिँदैन भनेर सोध्न खोज्नु भएको भन्ने हो बुझाएँ मैले। ल ठीक छ हजुरले भनेको जस्तो मानव डिफल्टमा त यस्तो हुन्छ हैन। अब जस्तो क्लिक टु एड टेक्स्ट भनेर यहाँनेरि चाहिँ इटारी राख्यो ल भने अब म इटारीको यो प्लेस होल्डर यो होल तपाईको यो बक्स जत्रो छ यो बक्स सिङ्गो इटारीको लागि मात्र हो सर यो बक्स। भने तपाईले इटारी अहिले इटारी पछाडी सपोज इटारी पछाडी अर्को पनि लेख्नु भएको छ सपोज धरान। अब तपाईको यहाँ अप्सन रहन सर म इटारीलाई मात्र कुदाउँछु भनेर भन्न सक्नुहुन्न, किनकि यो टेक्स्ट बक्स भित्र इटारी पनि छ र धरान पनि छ। त्यसो भएको हुनाले तपाईको हरेक टेक्स्ट चाहिँ अलग अलग टेक्स्ट बक्समा हुनुपर्छ।
जुन यहाँ गरिएको थियो यो एउटा टेक्स्ट बक्स होइन सरी यो ठाउँमा छ हेर्नुहोस् यो एउटा टेक्स्ट बक्स क्लियर भयो सर बुझ्यो सर मैले त्यो हो सर ल पक्कै पनि अब क्लियर हुनुभयो र सर म्यामहरूलाई यो विषयमा समस्या के छ भने यहाँले ओपनली क्वेसन राखिदिनु हुनेछ र समस्या भए त्यो माथि एड्रेस गरेर अनि आजको दोस्रो टपिक हाइपरलिङ्क भित्र हामी अनि जान्छौँ बडा जोडेको छु ल सर त्यो जोड्ने कुरालाई नि एकचोटि अलिकति प्राथमिकता दिनुपर्छ कि क्या सर ए हुन्छ हुन्छ सर जस्तो यो सन्डेलाई म यहाँ सन्डे भएतिर लाने अथवा कि यो बक्सलाई यहाँ ल्याउने होइन सर हजुर त्यही जोड्ने कुरा हजुर ल सर कसलाई जोडौँ यो सादालाई जोडौँ कि यता हरियोलाई कुदाउँ जसलाई कुदाए नि सर हरियोतिर कुदाए पनि भयो सर ल हरियोलाई कुदाउँ भने हरियोमा बस्ने अनि जानुहुन्छ हजुर एनिमेसन ट्याबमा सञ्जय सर हजुर मैले एकैछिन अनुमति मागेँ ल सर म साथीहरूलाई एउटा सामान्य हाजिरी लिङ्क चाहिँ मैले हालेको छु साथी हो हाजिरी गर्नु होला तर नभाग्नु होला हाजिरी गरेर है हाजिरी गर्नु होला तर हाजिरी गरेर लिभ नभइदिनु होला ल ल ल सर अब हामी थोरै नै छन् सर अलिअलि भाग लाग्नु केही भएन ओके थर्सडेलाई सर आजको हाजिरी अलिक फरक खालको हो सर सदाभन्दा फरक छ त थोरै फरक छ हेर्नु न तपाईँ त्यसबाट पनि भइहाल्छ हाजिरी मैले पठाएको हेर्नु न लिङ्क छैन केही पनि फरक छैन सर अलिक लामो देखिन्छ कि नतर्सिनु भने ठिकै छ सर म्यामहरु त्यसमा कुनै आपत भएन त्यहाँ जे माग्छ त्यो फिल मात्रै गर्ने कुरा छ त्यसमा ल अब हामी यो थर्सडेलाई यतातिर कुदाउनु छ हेर्नु है त सर यो अब्जेक्टमा रहनु भएको एनिमेसनमा जानुहुन्छ अब एनिमेसन भित्रको एड एनिमेसन बाट जानु हुन्छ हेर्नु होला हजुरहरुको साउन्डले थोरै डिस्टर्ब गर्यो मलाई त्यस अर्थले मैले यसो गरे ओके अहिले थर्सडेलाई कुदाउनु छ सो गो टु एनिमेसन ट्याब कम टु एड एनिमेसन अनि मोर मोसन पाथ बाट अब तपाईले यो थर्सडेलाई कता कुदाउन चाहनु भएको त लेफ्ट तिर हो सो यहाँ कहीं कतै लेफ्ट अप्सन छ हजुरलाई सो जहिले लेफ्ट राइट मात्रै नभएर विभिन्न किसिमको यहाँ कुदाउन सकिने यहाँ स्पष्ट छ ओके यो ट्राई गर्नुहुन्छ यहाँले अब ओके गरेपछि यो स्ट्रेट कुद्यो ठिकै छ बाहिर क्लिक गर्दा हरायो थर्सडे स्टार्टिङ हरियो प्वाइन्ट एन्डिङ रातो प्वाइन्ट भने रातो प्वाइन्टमा क्लिक गर्नुभयो भने यसको ट्रान्सपेरेन्सी यसको भर्चुअल इमेज पनि आउँछ अब यो थर्सडेको जुन स्टप प्वाइन्ट रातो थोप्ला छ त्यहाँबाट पक्रेर यो थर्सडे नजिकै यसरी पुर्याइदिनुहुन्छ ओके यो ठिक छ अहिलेलाई यति गरेपछि भयो सर अब हेरौँ एक्सको पहिला सन्डे कुद्छ अब यो थर्सडे कुद्छ हेरौँ है त थर्सडे कुद्यो सो यति रहेको छ सर र आजको मैले यहाँ माथिको यो हेर्नुहोस् त यो पनि त मैले त्यसरी गरेको थिएँ एउटालाई उँधो कुदाइदिएको छ हेर्नु है त यहाँ म देखाउँछु यो अब्जेक्ट योबाट पोइन्ट भएर यहाँसम्म आइपुगेको छ यहाँ आइपुग्दा यो सेतो भाग भन्दा बाहिर निस्क्यो यो पहिलोलाई उँभो कुदाइदिएको थिएँ मैले उँभो निस्क्यो यसको प्रिभ्यू हेरौँ त अनि मजा आउँछ हेर्नुहोस् अहिले सबै बारमा छ पहिलाको एउटा चाहिँ अन क्लिक इभेन्टमा छ यसलाई चाहिँ अन क्लिकमा छ र बाँकी चाहिँ विथ प्रिभियस छ भनेको यो सँगै अटोमेटिकली सँगसँगै आउने विथ प्रिभियस ओके क्लिक सर हेर्नुहोस् त कति राम्रो हो यो किसिमको बनाउन सकिन्छ कि सो यो मैले मोसन पाथकै प्रयोग गरेको र ओके सायद अब म आजको दोस्रो विषयवस्तुमा म जानुपर्ने हुन्छ दोस्रो विषयवस्तुमा गइराख्दाखेरि म के एउटा देखाउन चाहे भने यहाँहरूलाई एउटा म स्याम्पल देखाउँछु है त्यो स्याम्पल अनुसारकै ठ्याक्कै त आज हुँदैन तर पनि हामीले गर्न खोजेको अल्टिमेटली टार्गेट चाहिँ के हो त भन्ने कुरा हामी पहिला बुझ्छौं अनि मात्र कार्यतिर अनि मात्र हामी सुरु हुन्छौं अब हेर्नुहोस् म एउटा एक्जाम्पल प्रस्तुत गर्छु र यो एक्जाम्पलमा हाइपरलिङ्क मात्र पनि छैन अन्य विविध कुराहरू पनि छ एनीवे हेर्नुहोस् यहाँ बाहिर क्लिक गर्छु कहीँ केही प्रोसिड हुनेवाला छैन स्टार्टमा क्लिक गर्छु तब सर र क्वेसन सुरु भयो Which shortcut key is used to insert hyperlink in Microsoft PowerPoint?
कन्ट्रोल एच गर्छु त रङ भयो। अब ब्याक जानुको लागि ब्याकमा क्लिक गर्दा फेरि त्यही स्लाइडमा आए। कन्ट्रोल के गर्दा करेक्ट भन्यो मलाई र ब्याकमा आउँदा अब नेक्स्ट क्वेशन प्रोसिड भयो। नेक्स्टमा क्लिक गर्दा नयाँ क्वेशन आयो। Which shortcut key is used to duplicate the slide? Control D. Correct. अब next question आयो। Which shortcut key is used to slide show the presentation? F5. Correct. Next. Is to insert new slide in current presentation. Control M. Correct. Next. अब हेर्नुस् end of quiz. Play again अथवा क्विज लाई बन्द गर्ने दुईटा अप्सन। प्ले अगेन गर्नु भने यो फेरि सुरु हुन्छ भने के भइरहेछ यहाँ भने हामीले अब हेरौँ है त सुरुको यो रहेछ दोस्रो स्लाइड यो रहेछ अर्को यस्तो रहेछ उनालाई यो अनि यो एउटा स्लाइड रहेछ करेक्ट भन्ने पनि एउटा रहेछ रङ भन्ने अर्को रहेछ। अब हेर्नुस् त यो प्ले अगेनमा क्लिक गरेको भए कहाँ जानु भनेको थियो त यहाँ पुगेको थियो नि। प्ले अगेनमा क्लिक गर्दाखेरि प्ले अगेन बटनमा क्लिक गर्दा हजुर सुरुमै पुग्नुहुन्थ्यो अनि यो स्टार्टमा क्लिक गर्दा यहाँ आएको थियो। यो नेक्स्टमा क्लिक गर्दा अर्को स्लाइडमा आएको थियो अनि यहाँ मध्ये कुनै करेक्ट रङमा अप्सनमा क्लिक गर्दा तपाईलाई करेक्टमा क्लिक गर्नुभएको भए करेक्ट भन्दै थियो नत्र भए रङ भन्दै थियो र ब्याक गर्दाखेरि फेरि सेम जुन क्वेशन हो त्यही क्वेशनमा पुर्याउँथ्यो भने यहाँ कस्तो भयो त हेर्नुस् त। क्लिक हाइपरलिंक यो हो है। हाइपरलिंक भन्नाले यो प्ले अगेनमा क्लिक गर्दाखेरि कहाँ जान्थ्यो त। प्ले अगेनमा क्लिक गर्दाखेरि तपाईको यहाँ गएको थियो यो फर्स्ट स्लाइडमा गएको थियो भने हाइपरलिंक हो यो भने अब हामी कम्प्लिटली नयाँ सुरु गर्छौं। हेर्नु होला ल हाइपरलिंक को म अब सुरु गर्न चाहे। सो यहाँनेरि सपोज म डिजाइन चेन्ज गर्छु यहाँहरुले समस्या बीचमा केही त्यस्तो भयो भने भन्नुहुनेछ ओके। सो म अहिलेलाई यो राखे र यसमा मैले राखे सपोज नेटवर्किङ भनेर च्याप्टर 2 कम्प्युटर नेटवर्किङ भित्रको च्याप्टर 2 भित्रको सपोज यहाँनेरि चाहिँ मोड्स अफ कम्युनिकेसन भनेर टपिक नेम राखे रे। यो त लेख्ने कुरा हो हामी लेख्नै हाल्छौं यसलाई ठुलो कुरा भएन। र अब म यहाँ के तयार गर्न खोजेको भने सर म्यामहरु मैले तयार गर्न खोजेको चाहिँ के हो भने अब म नयाँ स्लाइड हाल्छु कन्ट्रोल एम गरे। कन्ट्रोल एम गर्दाखेरि म यसलाई म पुरै ब्ल्याङ्क गरिदिन्छु ल। हेर्नु है त यसको लेआउटलाई ब्ल्याङ्क गरिदिन्छु ल ब्ल्याङ्क भयो। अब म यहाँनेर चाहिँ एउटा शेप्स राख्छु कि यस्तो खालको राख्छु कि हेर्नुस् यो हजुरहरुको डिजाइनमा भर पर्ने कुरा हो। सो ओके एउटा दुईटा कन्ट्रोल कीसँग तान्दै छु नि यो डुप्लिकेट हुँदैछ ओके। अलिकति म्यानेज गरौँ ल। यसलाई अर्कै कलर गरिदिउँ सपोज यो गर्दिउँ यसलाई चाहिँ अर्कै कलर गरिदिउँ रातो गरिदिउँ ल सपोज। यसलाई अलिक बेग्लै गरौँ है। यो त कुनै ठुलो कुरा भएन नै यहाँहरुले गरि नै हाल्नुहुन्छ ल। अब भने यो मैले किन यस्तो रङ्गीचङ्गी बनाए ठिकै छ यसलाई छोडिदिउँ। म अब नयाँ स्लाइड एड गर्छु अगेन। सो गो टु अब म यो त ब्ल्याङ्क वाला छ सो म अब टेक्स्ट विथ टेक्स्ट को लेख्ने छु ओके। मानौ यो चाहिँ तपाईको टपिक हरे आजको टपिक अर्थात तपाईको मोड्स अफ कम्युनिकेसन भित्रको टपिक यो हो। यो चाहिँ तपाईको क्लास एक्टिभिटी ओके। यो चाहिँ क्लास एक्टिभिटी ट्याब हरे अनि यो चाहिँ सपोज होमवर्क हरे ल ओके। यो होमवर्क सपोज। अब हेर्नुस् त मैले के मात्र राखे एउटा टपिक भित्रको कन्टेन्ट सरी यो टपिक हैन कन्टेन्ट चाहिँ हो यो कन्टेन्ट अनि क्लास एक्टिभिटी र अर्को चाहिँ होमवर्क।
भने कन्टेन्टको लागि तपाईको लागि यहाँनेरि चाहियो सपोज म चाहिँ यसलाई सपोज वर्डबाट केही टेक्स्ट ल्याउँछु यहाँनेर एउटा टेक्स्ट ल्याएर सपोज ओके यहाँनेरि इन्ट्रोडक्सन यहाँनेरि टेक्स्ट राखौँ सपोज मैले अहिले यहाँ माइक्रोसफ्ट वर्डको केही टेक्स्ट ल्याएको छु यो हाम्रो टपिक एउटा कन्टेन्ट अर्को भन्ने नसम्झौँ एनीवे यसलाई म डमी टेक्स्टबाट पनि रिप्लेस गर्न सक्छु 1 कमा 5 कमा 1 गर्यो मानौ तपाईको कन्टेन्टको लागि यो सुरु भयो अब क्लास एक्टिभिटीको लागि चाहिँ हाम्रो जुन अघि म्याच द फलोइङ थियो नि त्यो ल्याउँला सपोज क्लास एक्टिभिटीको लागि चाहिँ मानौ न यो स्लाइडबाट जुन गरिएको थियो त्यो ल्याउँछु म ल यो कन्ट्रोल सी राइट क्लिक गरेर यसलाई म यहाँ पेस्ट गरेँ आई मिन एउटा क्लास एक्टिभिटीको लागि यो हो र होमवर्कको लागि वन मोर स्लाइड चाहियो मलाई सो अगेन आई विल गो टु न्यू ट्याब होमवर्कमा चाहिँ सपोज होमवर्कमा यसको लेआउट परिवर्तन गरौँ मलाई टाइटल एन्ड कन्टेन्ट वेयर इज टाइटल एन्ड कन्टेन्ट ओके डिफाइन सरी computer network what is communication mode भनेर क्वेशन राखेला अब हेर्नुस् त सरहरु मेरो सुरुको स्लाइडमा कम्प्युटर नेटवर्किङ च्याप्टर 2 मोड्स अफ कम्युनिकेसन भनेर आयो ठीक छ दोस्रो स्लाइडमा तीनटा बक्स राखे ठीकै छ एउटामा कन्टेन्ट राखे अर्कोमा क्लास एक्टिभिटी राखे अर्कोमा चाहिँ होमवर्क राखे अब भने यो कन्टेन्टको लागि मानौ यो कन्टेन्ट हरे तपाईले डेलिभर गर्ने क्लासमा स्पष्ट पार्ने विषयको यो भयो अनि यो स्लाइड चाहिँ तपाईको चाहिँ क्लास एक्टिभिटीको लागि हरे र यो स्लाइड चाहिँ तपाईको होमवर्कको लागि हरे भने तपाईले अब के गर्नुपर्छ भने यसरी गयो अब यहाँ क्लिक गर्दाखेरि ठ्याक्कै कन्टेन्टमा आउने होमवर्कमा क्लिक गर्यो भने तलको त्यो होमवर्कमा पुग्ने कसरी बनाउने भन्ने कुरा हो हाइपरलिंक सो अब ख्याल गरौँ यो स्लाइड नम्बर 1 यो स्लाइड नम्बर 2 यो स्लाइड नम्बर 3 स्लाइड नम्बर 4 स्लाइड नम्बर 5 यो स्लाइड नम्बर 4 मा त अघिकै रेडीमेड कन्टेन्ट हो नि अघि हामीले हेरेको एक्जाम्पल छ सो अब भने म यो कन्टेन्टलाई हाइपरलिंक हाल्नु छ अर्थात कन्टेन्ट टेक्स्टलाई नभएर यो बक्स यो नीलो बक्सलाई चाहिँ म हाइपरलिंक हाल्न चाहन्छु भने राइट क्लिक गर्नुस् यसको बोर्डरमा राइट क्लिक गर्नुस् राइट क्लिक अनि हाइपरलिंक गर्दाखेरि अब तपाईलाई क्वेशन सोध्छ यो कन्टेन्टमा क्लिक गर्दाखेरि नयाँ माइक्रोसफ्ट वर्ड नयाँ एक्सेल खोलिने कि सेम स्लाइड भित्रै कुनै अन्य अरुमा जाने हामी त ए सेम स्लाइड भित्र रहने छौं त्यसो भएको हुनाले प्लेस इन दिस डकुमेन्ट गर्छौं ओके प्लेस इन दिस डकुमेन्ट भनेको चाहिँ यही एउटै स्लाइड भित्र तलमाथि कुद्नु छ जम्प गर्नु छ त्यसो भएको हुनाले प्लेस इन दिस डकुमेन्ट अब हेर्नुस् त यसमा हाइपरलिंक सेट गर्दै छु यसमा क्लिक गर्यो भने कुन स्लाइड खोलिने त दैट इज यताबाट हेर्नुस् अब कुन स्लाइड हो त कन्टेन्टमा क्लिक गर्यो भने त यो दैट इज स्लाइड नम्बर 3 okay slide number 3 means this one र ओके गरिदिनुहुन्छ सक्यो नाउ नेक्स्ट वान अब यसलाई पनि हाइपरलिंक हालौं डु राइट क्लिक चाहिँ सर म्यामहरुलाई म बोर्डरमा बसेर गर्नु न भने ल बोर्डरमा बसेर यसको बोर्डर हो यो कुनै पनि बोर्डर भर्टिकल बोर्डर वा होराइजन्टल बोर्डरमा जब चार कुनै चारतिर फर्केको एरो आउँछ तब राइट क्लिक गर्नुहोस् अनि हाइपरलिंक मा क्लिक गर्नुहुन्छ हाइपरलिंक भन्दाखेरि स्टिल दिस इज प्लेस इन दिस डकुमेन्ट हो यो त सेम हो अनि अब क्लास एक्टिभिटी मा क्लिक गर्दाखेरि कुन स्लाइड खोलिनु छ दैट इज स्लाइड नम्बर 4
So go to slide number 4 and then do OK. अब फेरि अब यो होमवर्कमा क्लिक गर्दाखेरि means last, that is slide number 5 को लिनु पर्छ. So do right click on the hyperlink. Place in this document, that is slide number 5. Okay. अब हेरौँ है त एकचोटि हामी यसलाई. ल अब सुरु भयो हाम्रो. हात आउँछ त्यहाँनेरि है, हाइपरलिंक भएकोमा हात आउँछ है. बाहिर जाँदा हात छैन, सिम्पल एरो छ, तर त्यहाँ जाँदा हात आउँछ. सो मानौ अहिलेलाई म होमवर्कमा क्लिक गरे, डाइरेक्ट होमवर्कमा पुग्नु भयो. होमवर्क हो, तर यहाँ अब के समस्या फिल गर्नुभयो? यहाँ होमवर्कबाट तपाई ब्याक पनि त फर्किन सक्नु पर्थ्यो हैन र? तपाईको मेन मेनुमा फर्किन सक्नु पर्थ्यो नि. सो त्यसो हुँदा हाम्रो स्टिल काम अझै कम्प्लिट भएको छैन, किनकि तपाई होम ट्याबबाट अर्थात कन्टेन्टमा क्लिक गर्नुभयो भने यसमा आउने. यसमा आएपछि त तपाई फेरि फर्किनु त यही पर्छ न. भने फर्किनका लागि यसमा केही न केही एउटा ब्याक भन्ने बटन बनाउन सकिन्छ र त्यो बटनको प्रयोगमा यो स्लाइडलाई हाइपरलिंक सेट गर्न सकिन्छ. सो अहिले म स्लाइड नम्बर 3 मा बसे. गो टु इन्सर्ट अनि यहाँबाट हजुरले शेप्स लिन सक्नुहुन्छ. लाइक यता फर्केको एरो ब्याक भनेको चाहिँ नर्मल्ली हामी जस्तो कस्तो एरो यहाँ डिजाइन गर्न सकिन्छ भने यतातिर फर्केको एक्ज्याक्टली त्यो छैन भने हामी यसलाई ट्विस्ट गर्न सकिहालिन्छ. ओके, मानौ यो नोज राइट यसमा ड्रा गर्नुहोस् र यसलाई फर्काउन सकिन्छ यसरी. रोटेट कसरी भयो म्याम यो रोटेटहरु? यसको यो हुन्छ जुन यो डिफल्टमा छ, यसको हेर्नुस् त यो माथिको पोइन्ट, यो माथिल्लो पोइन्टबाट यसरी घुमाउनु भो क्लिक गरेर भने यो घुम्छ. ल हिमाल सरको टुप्पी, हिमाल सरको टुप्पी टुप्पी घुमाएको भन्थे अस्ति म सर, धन्यवाद. ओके, हिमाल सरको टुप्पी हो त. के भन्नुहुन्छ भनेर एकछिन. ल ठीक छ, यसको संकेत हो ब्याक. कि टेक्स्ट लेखौं, टेक्स्ट लेख्दा पनि भो नलेखे पनि भो. एनीवे यो ब्याक भन्ने रिप्रेजेन्टेसन दिनको लागि भने यसमा क्लिक भयो भने कहाँ जानु पर्छ? दैट इज स्लाइड नम्बर 2. सो डू राइट क्लिक ओभर सेम ऑब्जेक्ट. राइट क्लिक, hyperlink, place in this document. Now that is slide number 2. यो त slide number 2 हो. So slide number 2, then do OK. अब हेर्नुस् यो स्लाइडमा यो ब्याक छ. अब यो स्लाइडमा ब्याक छैन, यसमा पनि ब्याक छैन भने डोन्ट वरी, यो यसैलाई कपी गरेर अरुमा पेस्ट गर्नुभयो भने काम भइहाल्छ. डू राइट क्लिक एन्ड देन डू कपी. यसलाई कपी गर्यो मिन्स यो ब्याक फर्केको एरो प्लस हाइपरलिंक सहितको कपी भयो. अब यो ठाउँमा पेस्ट गर्नुस्, कन्ट्रोल भी गर्नुभयो भने ल सपोज यसलाई यतिखेरलाई यहाँ राख्नु. ल अलिकति तालमेल मिलेन हाम्रो, त्यहाँ पोजिसन अलिक मिले जस्तो भएन. एनीवे यसलाई मैले यहाँ राखे. अब फेरि यो ठाउँमा बसेर डु कन्ट्रोल भी. ठीक छ, यो यहाँ आयो. ओके, अब भने हामी हेरौँ है त स्लाइड शो गरेर. ओके, सुरुको हाम्रो कम्प्युटर नेटवर्किङ च्याप्टर 2 मोड्स अफ कम्युनिकेसन भन्ने यो च्याप्टर नाम राखे. यहाँहरु सामाजिक सोशल अर्थात ईपीएच एकाउन्ट के को टिचरहरु हुनुहुन्छ. ओके, प्रोसिड भयौं. अब हामी प्रोसिड हुँदाखेरि आजको विशेष गरी हामी कक्षा कोठामा जाँदाखेरि यो किसिमले गयो भने कति इन्टरेक्टिभ भयो अब हेर्नुस् त. नानीहरुको लागि तपाईले विषयवस्तु पस्किने विषयवस्तु यहाँ छ, कन्टेन्ट. सो क्लिक गर्नुभयो भने कन्टेन्टमा आउनु भयो. अब यो सकिन्छ. तपाईको एक्सप्लेनेसन सकेपछि तपाई ब्याक फर्किनुहुन्छ विथ द हेल्प अफ दिस ब्याक एरो की. क्लिक गर्दा यसमा जाने भनिएको छ. अब क्लास एक्टिभिटीमा आउँ. क्लास एक्टिभिटीमा क्लिक गर्यो भने यो एक्टिभिटीमा ओके लु त नानी हो यहाँनेरि चाहिँ म्याच गर भनेर भन्छौं हामी. यो त जुन अघिल्लो रेडीमेड थियो, यो त हामीले बनाउन सिकेको पनि छौं. ओके, ल क्लास एक्टिभिटी यो भयो. ओके, ल नानीहरुले एकदम सहज तरिकाले गरे भन्ने मानव अनुभव भयो. नाउ अगेन ब्याक त फर्किनु पर्यो किनकि स्टिल होमवर्कको पाटो छँदैछ. सो क्लिक अन दिस ब्याक बटन. फेरि तपाई अघिकै स्लाइडमा आउनुहुन्छ र होमवर्कमा क्लिक गर्दा अब अन्तिममा विद्यार्थी नानीहरुलाई लु भोलिको होमवर्क यो रहेको छ, डिफाइन कम्प्युटर नेटवर्क, व्हाट इज कम्युनिकेसन मोड. र ब्याक फर्किन पनि सक्नुहुन्छ हजुरले. र यसलाई यतिकैमा स्टप गर्नका लागि एउटा बटन अझै राख्न मिल्छ यहाँ, जसले चाहिँ हाम्रो स्लाइडलाई बन्द गर्दियोस्.
ओके स्लाइडलाई बन्द गर्दिनको लागि हामी अब त्यो हाल्छौँ कसरी त यता ब्याक फर्किनलाई त भयो तर हामी जब होमवर्कबाट पनि ब्याक फर्किँदा यसैमा आइयो भने अब लास्ट अन्तिममा यो सोलाई चाहिँ प्रेजेन्टेसनलाई बन्द गर्नको लागि नाउ वी विल चुज एन्ड सो को लागि एउटा बटन राख्नु ओके अगेन गो टु इन्सर्ट ट्याब कम टु सेव्स एन्ड देन ला सपोज एन्ड को लागि चाहिँ को हो रे त सपोज यस्तो राखौँ ल यस्तो नै ओके ला यो यहाँ राखौँ सपोज इन्डलाई चाहिँ इन्ड सो भनेर राखौँ यहाँनिर यसको नाम चाहिँ इन्ड सो भनेको हामीले जो विषयवस्तु प्रस्तुत गरिरहेको छौँ त्यो चाहिँ बन्द हुने द्याट इज इन्ड सो सो म यसको पनि अलिकति आकर्षक बनाऊ कलर बाँकीसँग चाहिँ राम्रो होस् ओके इन्ड सो र यो इन्ड सोमा क्लिक गर्यो भने चाहिँ हाम्रो जुन प्रेजेन्टेसन यसरी प्रेजेन्ट भइराख्दाखेरि अब यहाँबाट क्लिक गर्यो ठिक छ ब्याक फर्क्यो यहाँ गयो विद्यार्थीले खेले पनि र चाहिँ सरी ब्याक फर्क्यो नानीहरू ओके ठिक छ अब यसमा क्लिक गर्दा होमवर्क आयो ठिक छ ब्याक फर्क्यौँ फेरि मेन टपिकमा आयो अब भने त सक्यो नि त हाम्रो एक्टिभिटी त आजको लागि अनि अब प्रेजेन्टेसनलाई बन्द गर्नको लागि हजुरले इन्ड सोमा क्लिक गर्नुभयो भने बन्द हुने कसरी बनाउने ओके यसको लागि मैले केही गरिनँ एउटा बक्स ल्याएँ त्यहाँभित्र इन्ड सो मात्र लेखेको छ बाँकी केही गरेकै छैन ओके नाउ डु राइट क्लिक अगेन हियर राइट क्लिक अनि हाइपरलिङ्क ओके हाइपरलिङ्क गर्दाखेरि यहाँनिर हजुरले चाहिँ माथि छ फर्स्ट स्लाइड लास्ट स्लाइड नेक्स्ट स्लाइड प्रिभियस स्लाइड ओके कस्टम सोजमा जाउँ त यताबाट हेर्नुहोस् तपाईँलाई इन्ड सो भन्ने यहाँनिर आएन है भने अब भने म यहाँहरूलाई कसरी अब जुन मैले छुटाउनु हुन्न थियो त्यही कुरा म अब लिएर आइहाल्ने भए अब हेरौँ जुन मैले नर्मल अब्जेक्ट हालेको थिएँ यहाँबाट र त्यहाँभित्र लेखेको थिएँ त्यसै गरी हजुरले यहाँ हेर्नुहोस् त तल छ एक्सन बटन्स भन्ने छ एक्सन बटन्स भित्र रहेको अब म यो बटन चुज गर्दैछु जुन यो हो अब म ड्र गर्छु त ड्र गरेर टक्क छोडिसक्दा यसले अटोमेटिकली हाइपरलिङ्कको लागि आउँछ है एक्सन सेटिङ के हो खोलिने हाइपरलिङ्क टु गर्न सक्यो एक्सन बटनबाट चाहिँ तपाईँले राइट क्लिक हाइपरलिङ्क गर्नै पर्ने रहेनछ एक्सन बटन ड्र गरेर छोडिसक्दा यो आउने रहेछ अनि हामी अब हाइपरलिङ्क टु यहाँबाट तपाईँले इन्ड सो भन्ने छ है र इन्ड सो गरौँ ओके र अब यहाँभित्र हामी टेक्स्ट लेखौँ इन्ड सो र यो फ्रेमलाई पनि अघिकै जस्तो आकर्षक बनाऊ जुन यो थियो ओके इन्ड ओके अब फेरि ट्राई गरौँ कन्टेन्ट ओके यो हजुरले अब एक्सप्लेन गरिसक्नुभयो फर्किनुहुन्छ यसरी अब क्लास एक्टिभिटी नानीहरू यो गर भनेर हामी भन्छौँ यो चाहिँ क्लास एक्टिभिटी भयो र हामी फेरि ब्याक फर्किन्छौँ अब होमवर्कमा क्लिक गर्दाखेरि होमवर्क आयो फेरि ब्याक फर्किन्छौँ होमवर्क बुझाइसकेपछि र इन्ड सोमा क्लिक गर्दाखेरि चाहिँ हाम्रो यो जो अहिले भिजुअल भइरहेको छ यो बन्द हुने इन्ड सो ओके बन्द भयो सो भने अब म फेरि एक्सन बटनको बेग्लै तरिकाले म फेरि यहाँलाई भन्छु है त यो चाहिँ नर्मल के थियो सेप थियो नर्मल सेप भयो यो कन्टेन्ट क्लास एक्टिभिटी र होमवर्क र मैले यो नर्मल बक्समा मैले कसरी हाइपरलिङ्क राखेको थिएँ राइट क्लिक अनि हाइपरलिङ्क गरेको थिएँ भने अब एक्सन बटनको पनि हामीले जान्नु चाहिँ पर्छ सो हजुर जान्नुहुन्छ इन्सर्ट ट्याबमा सेप्समा क्लिक गर्नुहुन्छ र यहाँको एक्सन बटन यो प्रयोग गरिसक्दा र अब हजुरले एउटा ड्र कुनै अब्जेक्ट बनाइसक्दा तपाईलाई हाइपरलिङ्कको रिक्वेस्ट आइहाल्छ है कति छिटो भयो तपाईको राइट क्लिक पनि गर्नु परेन अनि चाहिँ प्लेस इन दिस डकुमेन्ट केही भन्नु परेन अब हाइपरलिङ्क टु हेर्नुस् त यहाँ के छ नेक्स्ट स्लाइड भनेको यो स्लाइड नम्बर 2 बाट नेक्स्ट स्लाइड मिन्स दैट इज स्लाइड नम्बर 3 प्रिभियस स्लाइड भनेको स्लाइड नम्बर 1 अहिले म हाल रहेको त स्लाइड नम्बर 2 हो भने नेक्स्ट मिन्स 3 नम्बर प्रिभियस मिन्स स्लाइड नम्बर 1
अब लास्ट स्लाइड भनेको अन्तिमको स्लाइडमा पनि पुर्याउन सक्यो। लास्ट स्लाइड भ्युड भनेको चाहिँ अघिल्लो मैले त्यो एक्जाम्पल देखाएको थिएँ जुन कोही क्विजको क्वेसन त्यो थियो। इन्ड सो अहिलेको भइहाल्यो, हामी युआरएल कहीँ हाल्न सक्यो। ओके, हामी यति भइ पुग्छ। म यो लास्ट स्लाइड भ्युड अप्सन पनि यता छ एडभान्स, जुन तपाईको नर्मल टेक्स्ट बक्स वा रेक्टेंगलबाट राइट क्लिक गरेर हाइपरलिंक गर्दा यो लास्ट स्लाइड भ्युड भन्ने अप्सन पाउनुहुन्न। तर एक्सन बटन प्रयोग गर्नुभयो भने यो एडभान्स कुरा पाउनुहुन्छ भने यो के रहेछ त हेरौँ। अब ल यो के हो भने म अघिको एक्जाम्पलमा फेरि एकचोटि प्रस्थान हुन चाहन्छु। लाइक अहिले म यो स्लाइडमा कन्ट्रोल के गरे भने मलाई कहाँ भन्छ, करेक्ट भन्छ। करेक्टबाट ब्याकमा थिचे भने म कहाँ नै जान्छु, फेरि त्यही क्वेसनमा जान्छु। भनेपछि कहाँ गए त म, लास्ट स्लाइड भ्युड। करेक्टमा आउनु भन्दा अगाडि म कहाँ थिएँ त्यही पुर्याउने हो लास्ट स्लाइड भ्युडको अर्थ त्यो हो। ओके, हेर्नु होला, म यो स्लाइड नम्बर 2 को अप्सन हो करेक्ट आन्सर कन्ट्रोल की। कन्ट्रोल केमा थिचे भने मलाई करेक्ट भन्नेमा पुर्याउँछ। अनि करेक्ट भनेको स्लाइडमा ब्याक छ, यो ब्याकमा थिचे भने कहाँ पुर्याउने हो त, लास्ट स्लाइड भ्युड भनेको म यो स्लाइडमा म जहाँबाट आइपुगे त्यही स्लाइडमा पुर्याउने हो, द्याट इज लास्ट स्लाइड भ्युड। ओके, भने हामीले यो करेक्टको यसमा चाहिँ के छ अरे अप्सन, अर्थात् हाइपरलिंक के छ, लास्ट स्लाइड भ्युड छ। र यो लास्ट स्लाइड भ्युड भन्ने अप्सन भने हामी कहाँबाट मात्र पाइने रहेछ, एक्सन बटनबाट। अब फेरि थप अर्को कुरा, एक्सन इन्सर्टमा सेप्स गयो। ल एक्सन बटन त खासै मन परेन सर मलाई, मानव तपाईको जिज्ञासा आयो हैन। एक्सन बटनको रूप जुन यो प्लेन रेक्टेंगल भयो सर मलाई मन परेन। मलाई एरोलाई चाहिँ एक्सनको बटनमा प्रयोग गर्नुपर्ने हो वा कुनै अब्जेक्टलाई, यही मध्येको अब्जेक्टलाई भने के गर्ने त्यस बखत। डोन्ट वरी, पहिला ल ड्र गर्नुस् न त हजुरले। ल ओके, यसमा ल ड्र गर्नुस् त। यो एउटा नर्मल बटन हो, यसमा हाइपरलिंक सेट गर्नु पर्यो भने राइट क्लिक गर्नुहुन्छ हैन, लामो प्रोसेस छ, राइट क्लिक अनि हाइपरलिंक गर्नुहुन्छ। तर जुन एक्सन बटन त बनाएर छोडिसक्दा हाइपरलिंकको अप्सन आएको थियो नि, हेर्नु होला यो नर्मल बटन हो। मानौ मैले चाहिँ हाइपरलिंक सेट गर्दैछु ल एक्सन बटनबाट, यति गरिसक्दा त आइहाल्छ त एक्सन बटन चाहिँ। यो फाइदा हो भने अब एक्सन बटन त आयो सर, तर मलाई डिजाइन मन परेन नि त यहाँको सपोज आवश्यकता भने जो हुन्छ कस्तो डिजाइन मन पर्छ पहिला नर्मलबाट बनाउनुहोस्। यसलाई नर्मलबाट बनाएपछि तपाईँ जानुहोस् त यसको चाहिँ यो नर्मल बटन बनाउनु भयो हजुरले, यहाँ माथि एक्सन भन्ने पाउनुहुन्छ। अब यही बटन एक्सन बटनमा परिवर्तन हुन्छ, एक्सन भन्ने छ। सो एक्सनमा क्लिक गर्नुभयो भने यो बटन तपाईको के रूपमा परिवर्तन भयो, एक्सन बटनमा परिवर्तन। नाउ हाइपरलिंक टु, अब यहाँबाट हजुरको चोइस। ओके, यो कुरा रह्यो। अब मैले सर मध्येबाट कोही जितेन्द्र कुमार चौधरी सरको ह्यान्ड रेज भएको छ। सर हजुर अनम्युट भएर आफ्नो प्रब्लम राख्नु होला। जितेन्द्र। हजुर सर, हजुर सुनिरहेको छु। ओके सर। सर मैले एउटा सानो क्वेसन सोध्न खोजेको। हजुर। खोइ अब अगाडि पछाडि आउँछ कि के हो मलाई थाहा भएन। अलिकति के छ भने सर तपाईकै त्यो स्लाइडबाटै अब त्यो क्वेसन गर्न सकिन्थ्यो कि। हजुर। त्यो स्लाइड पनि बन्द गरिदिनु भयो। ए त्यो तपाईले जुन स्लाइड 1 2 लेख्नु भयो नि सर। हजुर। अनि त्यस पछाडि 3 4 5। ओके, त्यो स्लाइडहरूलाई के हाइड गर्न सकिन्छ कि सकिँदैन सर? किनभने त्यो एन्सर अनि के कन्टेन्टहरू सबै देखियो नि त, त्यो नदेखिने हिसाबले क्या। बुझ्नुभयो सर? बुझियो सर। हैन तपाईले भन्न खोज्नु भएको कुरा चाहिँ मैले यसरी बुझेँ। हेर्नु होला सर, जस्तो अहिलेलाई यो त तपाईको सिधै के भयो भने विद्यार्थीले डाइरेक्ट कन्टेन्टहरू देखे। त्यही त नि, अब यो हाइड गर्नु पर्यो भनेर। हाइड गर्नको लागि भनेको चाहिँ सर राइट क्लिक गरेर हाइड भन्ने त हुन्छ सर, यहाँ हाइड स्लाइड। तर यो हाइड स्लाइडको मिनिङ चाहिँ हो सर प्रेजेन्टेसनमा यो प्रस्तुत हुँदैन। हाइड भनेको चाहिँ त्यो हो के भने तपाईको जिज्ञासालाई म एउटा सोल्युसन दिन्छु सर। यसलाई सेभ गर्दाखेरि, यो फाइललाई सेभ गर्दाखेरि गो टु फाइल ट्याब अनि सेभ एजमा आउनुहोस् र सेभ एज गर्दा मानौ म अहिले डेस्कटपमा सेभ गर्छु
हजुरको डेस्कटप छाने र फाइल एन्ड कम्प्युटर नेटवर्किङ ठिक छ। अब हेर्नुहोस् त सर सेभ एज टाइपमा पीपीपी छ मिन्स पावर पोइन्ट प्रेजेन्टेसन छ। अब यहाँ चाहिँ पावर पोइन्ट सो भन्ने हुन्छ सर, पावर पोइन्ट सो यो कहाँ छ सर हेरौँ ल। पावर सर यो अफिस थीम भन्दा मुनि ओके यस पावर पोइन्ट सो गर्नु भएर यसलाई कम्प्युटर नेटवर्किङ भन्नेको छ है, सेभ गर्यो। अब मानौ यो सेभ पनि भयो, मानौ यसलाई बन्द गरौँ ल सपोज ल पावर पोइन्ट यही हो फाइल। अब यसलाई डबल क्लिक गर्नुहोस् त, डबल क्लिक गर्दाखेरि के हुन्छ यो डाइरेक्टली एक्जिक्युट हुन्छ सर यसरी। भने अब विद्यार्थीले त्यो देखेनन्। हो सर हो। ओके क्लियर हुनुभयो सर? ए क्लियर भयो सर, धन्यवाद सर। हस्।